कम्प्लिसनको लागि विभिन्न स्टेजेसहरू पार गर्दै जानुपर्ने हुन्छ। अब त्यो आइडेन्टिफिकेसनदेखि लिएर टर्मिनेसन फेजसम्मका अस्ति प्रज्वल सरले 6 वटा फेज भनेर पढाउनु भयो है, मलाई लाग्छ त्यस्तै 6 वटा पढाए जस्तो लाग्छ। त्यो साइकलै त बनाउनु भएन, तैपनि 6 वटा जति फेजेसहरू छन् भनेर भन्नुभएको थियो। कसैले 6 वटा भन्छ, यता म्यानेजमेन्टमा चाहिँ 2-3 टा गाप दिन्छ र 4 वटामा सीमित गरिदिन्छ। फेरि तपाईँले यो चाहिँ प्रोफेसर डाक्टर एन अग्रवालको किताब यता हेर्नुभयो भने 4 वटैमा पनि गाभे हुन्छ। तर जति यहाँ गाभे पनि हामीले अस्ति प्रज्वल सरले भनेका ती 6 वटालाई हामीले चाहिँ के अरे छुट्टाएर 6 वटै बनायो भने अझ सजिलो हुन्छ क्या, इजी हुन्छ। त्यही भएर 6 वटा स्टेजेसहरू छन्। साँच्चै भन्ने हो भने जुन स्पेसिफिक अब्जेक्टिभ फुलफिल गर्नको लागि हामीले प्लानबाट प्रोजेक्ट हुँदै एक्टिभिटिजहरुसम्म जाने कुरा जुन हामीले चाहिँ पोलिसीमा पनि सरले भन्नुभयो, मैले पनि धेरैचोटि भने होला, सरले पनि भन्नुभयो हो, यो प्रोजेक्ट साइकल नै प्रोजेक्ट म्यानेजमेन्टको सेन्ट्रल आइडिया हो के वास्तवमा। यही प्रोजेक्ट साइकल भित्र हामी घुम्ने हो, जे पढे पनि त्यो एउटा एउटा स्टेजको हामी पढ्दै पढ्दै लास्टमा गएर हामीले चाहिँ त्यो प्रपोजल राइटिङ गर्ने भनेर त सरले भन्नुभयो गरे। प्रपोजल राइटिङको एउटा यहाँ क्वेशन पनि सोधेको छ हैन। लास्टमा चाहिँ हामीले त्यो प्रपोजल राइटिङ बनाएर अब हामीले चाहिँ कुनै प्रोजेक्टमा चाहिँ हाम्रो प्रपोजल अब सुइटेबल हुनु पर्यो क्या हैन। त्यो प्रपोजलमा राख्नुपर्ने जुन फर्म्याट छ त्यसकोमा अब हामीले प्रपोजलै बनाउने भनेर त्यो सारै लेन्दी लेख्ने तपाईहरुले हैन के रे। प्रपोजल भित्र जुन कभर पेजदेखि लिएर लास्टमा चाहिँ तपाईहरुको रिकमेन्डेसन सम्म अथवा चाहिँ सजेसन सम्मका कुराहरु अथवा इभन रेफरेन्स सम्मका केही कुराहरुसम्म पनि तपाईले त्यो बीचमा पर्ने जति पनि छन् कुराहरु त्यो कुराहरु चाहिँ बीचमा जुन बजेटिङको कुराहरु छ, सस्टेनेबिलिटीको कुराहरु छ, सायद त मैले त सम्झेकै छु अस्ति सरले पढाएकै भने तपाईहरुले झन् कति सम्झिनु भयो होला, सबै सम्झिनु भएको छ जस्तो लाग्छ। यी सबै कुराहरु चाहिँ त्यहाँ पर्ने नि भयो प्रपोजलमा। तर त्यो प्रपोजल हो हेर्नुस्, त्यो प्रपोजल हो, भोलि तपाईले लेखेको भन्दा अरु कसैले लेखेको अझ सुइटेबल भयो, मिनिमम कस्टमा म्याक्सिमम क्वालिटी दिने खालले काम गर्ने गरी चाहिँ त्यहाँ चाहिँ अरूले सबमिट गर्यो भने ती सबै प्रपोजलहरु स्टडी गर्छ सम्बन्धित निकायले र जुन सुइटेबल हुन्छ त्यसैले नै त्यो प्रोजेक्ट पाउने हो। त्यो कुरा त्यो तपाईलाई थाहै छ। अब डोनरहरुले पनि त्यसरी दिन्छन्। हाम्रो रामहरुले त राम्रै चाहिँ प्रोजेक्टमा काम पनि गर्ने हुनाले उहाँलाई पनि थाहा होला हैन। जति पनि लगानीकर्ताहरु छन् चाहे त्यो बायोलेटरल होस्, मल्टिलेटरल होस् अथवा कुनै अर्गनाइजेसनहरु हुन्, आइएनजिओ हुन्, एनजिओ जो कसैले त्यस्तो कुरा भयो। त्यसो भएर व्हाट इज मिन बाइ प्रोजेक्ट साइकल भन्ने कुरा चाहिँ तपाईहरुले अब त्यो उद्देश्य प्राप्तिको लागि यस्तो यस्तो गरिन्छ भनेर अब त्यति साना कुरातिर मन नजाम। प्रोजेक्ट साइकल भने के हो त हेर्नु भएकै छ। त्यस्तो कुरामा चाहिँ खासै उ नगरौँ। डिस्कस द भेरियस स्टेजेस अफ प्रोजेक्ट साइकल भन्नेमा त्यो फर्स्ट आइडेन्टिफिकेसन देखि टर्मिनेसन सम्म अथवा त्यो टर्मिनेसन भन्नाले यहाँ के बुझिदिनु पर्छ भने ह्यान्डओभरको कुरा हो क्या। टर्मिनेसन भनेको यहाँ प्रोजेक्ट ह्यान्डओभरको कुरा हो हैन। हामीले चाहिँ कुनै पनि एउटा प्रोजेक्टका विभिन्न स्टेजेसहरु जुन पढ्छौं, अब हाम्रो किताबमै त्यही हुन्छ। ती फर्स्ट देखि 6 सम्मका जुन स्टेजेसहरु छन्, जुन पक्कै पनि हेर्नु भएको तपाईहरुले, ती स्टेजेसहरुमा फर्स्टको चाहिँ प्रोजेक्ट आइडेन्टिफिकेसन अथवा प्रब्लम आइडेन्टिफिकेसनबाट सुरु गरिन्छ के अझै हैन। त्यहाँ गोल भन्छ अनि त्यो हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यसमा प्लानबाट अनि प्रोग्रामबाट प्रोजेक्टबाट एक्टिभिटिजबाट ती विभिन्न कुराहरु त थाहै छ तपाईहरुलाई, त्यसको सिक्वेन्स त हो। त्यसबाट जाने सन्दर्भमा चाहिँ यी विभिन्न स्टेजेसहरुको सर्टमा अब त्यो दुनियाँले लानु भयो भने त एउटा क्वेशन कति नम्बर, यहाँ लङ क्वेशन सोधेको छ 10 नम्बरको। अब यसमा चाहिँ एउटा स्टेजमा मान्नुस् लगभग आधा पेज लेख्नु भयो भने पनि तपाईले 6 वटामा 3 पेज लेख्नु पर्यो। अनि त्यसपछि यो सुरुको चाहिँ व्हाट इज मिन बाइ प्रोजेक्ट साइकल भनेर चाहिँ त्यो साइकलको बारेमा एउटा प्याराग्राफ लेख्नु पर्यो। अथवा अझ त्यसको चाहिँ अनि अलिकति प्रोजेक्टको कुराहरुलाई चाहिँ केही मेरो पनि रिभ्यू दिन्छु या प्रोजेक्ट भनेको यो भनेर कुनै राइटरको एउटा चाहिँ मैले साच्चै पढेको छु भनेर प्रमाणित गर्नलाई कुनै एउटा राइटरको पनि दिनुभयो। त्यो त लङ क्वेशन हो नि त। अनि त्यसपछि चाहिँ यो बडीमा यो चाहिँ क्वेशन एन्सरको बडी पार्टमा चाहिँ तपाई कन्सन्ट्रेसन भएर चाहिँ यो चाहिँ प्रोजेक्टका स्टेजहरुको तपाईले व्याख्या गर्नै पर्यो इन सर्टमा एकदम। मतलब त यही किताब हो त अनि सबै त सकिदैन इन सर्टमा। र लास्टमा जुन टर्मिनेसन फेज छ त्यो टर्मिनेसन फेज भनेको प्रोजेक्ट ह्यान्डओभर फेज हो भनेर पनि बुझ्न पर्यो।
त्यो भनेको कस्तो भने जस्तै उयो सरले अस्ति भने जस्तै एउटा सेफ ड्रिङ्किङ वाटरको प्रोजेक्ट रहेछ भने अब हामीले निश्चित ठाउँमा गएर चाहिँ त्यो प्रोजेक्ट हामीले अपरेसन गऱ्यौँ जम्मै भयो र लास्टमा पानीका धारासाला खसाल्यौँ जुन आउटकम भनेर भन्नुभएको थियो नि सरले अनि आउटकम भन्नुभयो अनि त्यसपछि चाहिँ त्यो त्यसले के प्रभाव पार्यो भन्ने कुरालाई के भन्नुभएको थियो ख्याल छ तपाईँहरूलाई इम्प्याक्ट थियो इम्प्याक्ट एसेसमेन्टको कुरा गर्नुभएको थियो नि सरले त्यसले के इम्प्याक्ट भयो अब त्यो धारा खसिसकेपछि पनि मान्छे पानी लिन जान नपरेको कारणले गर्दा बच्चाहरू धेरै पढ्न पाए घरका हाउस होल्डरले घरको काम बच्चा बच्चीको शिक्षामा दिन सक्ने भए सेफ ड्रिङ्किङ वाटर के अरे ड्रिङ्क गरेको हुनाले चाहिँ उनीहरूले त्यो के भन्छ त्यो सफा पानी पिएको हुनाले त्यसले चाहिँ सेनिटेसनमा नि प्रभाव पार्यो होला आफ्नो हेल्थमा नि प्रभाव पार्यो होला धेरै धेरै कुरा भयो होला होइन त्यसरी हामीले इम्प्याक्टसम्मको कुरा लाई हेरिन्छ तर चाहिँ त्यो टर्मिनेसन भनेको चाहिँ हामीले ह्यान्डओभरसम्मको कुरा लेख्ने हो अब इम्प्याक्ट एसेसमेन्ट गर्नुहोस् भन्यो भने हामीले इम्प्याक्टसम्मको लेख्नु पर्यो यहाँ चाहिँ परेन टर्मिनेसनसम्मको कुरा लेख्ने हो टर्मिनेसनको ह्यान्डओभर गरिसकेपछि हामी के गर्छौँ भन्दा लास्टमा तपाईँहरूले कन्क्लुजन लेख्ने तर्फ के लेख्न सक्नुहुन्छ भने अब हामीले प्रोजेक्ट ह्यान्डओभर गर्छौँ र प्रोजेक्ट ह्यान्डओभर गरिसकेपछि त्यो अहिले एक्जिस्टिङ प्रोजेक्टमा भएका जति पनि इक्विपमेन्टहरू छन् मेन पावरहरू छन् अब एउटा प्रोजेक्ट सकियो तिमीहरूका जागिर सकियो यो के अरे इक्विपमेन्टहरू पनि सकियो यो खानेपानीसँग सम्बन्धित इक्विपमेन्टहरू पनि अब भन्ने कुरा त हुँदैन फेरि अर्को ठाउँमा त्यस्तो प्रोजेक्ट लन्च हुन्छ सेफ ड्रिङ्किङ वाटरको हामीले अब त्यतातिर लैजाने हो त्यसो भएको हुनाले त्यहाँ त्यो टर्मिनेसनसम्मको फेजको कुराहरू तपाईँहरूले यो मोनिटरिङ इभ्यालुएसन एप्रेजल जुन सरले भनिसक्नु भएको छ होइन ती सबै कुराहरू चाहिँ व्याख्या गर्दै गर्दै गएर लास्टमा चाहिँ टर्मिनेसन फेज भनेर हामीले यसरी टर्मिनेसन भनेको ह्यान्डओभर टु त्यो टार्गेट ग्रुप अथवा क्लाइन्ट होइन भनेर तपाईँहरूले चाहिँ त्यो त्यहाँसम्म लेख्नु पर्ला यसको एन्सर अब यो मैले मेरो विचारमा चाहिँ यो 2 नम्बरमा छ हेर्नुहोस् त क्वेसन यो 2 नम्बरको मैले त यसरी बोली मात्रै रहन्न है आज तपाईँहरूले पढेको कुरा पनि इच अदर चाहिँ पहिले तपाईँहरूको सुन्छु अनि नभएको कुरामा मैले यो पनि भन्नुहोस् है भनेर मैले जानेको कुरा पनि थप्छु भन्ने कुरा हो यो सुनिरहेको के अर्थै हुन्न यो अस्तिका जस्तै हुन्छ अर्थ नभर्थ हुन्छ यो एक्जामको 1 दिन 2 दिन अगाडि विद्यार्थी त सार्प होला नि अलि मजाले कलेक्सन गरेर बसे होला नि हैन त्यसो भए तपाईहरुले बीचमा केही छ अहिले मैले भनेकोमा भने फेरि पनि त्यहाँ एक्सचेन्ज गरौँ केही कुरा यसरी जाउँ कि भन्ने केही छ भने भनिहाल्नुस् त्यो डिस्कसनमा लैजानु पर्छ क्वेशनमा त अनि 1 नम्बरकोमा अरु केही छ सर यो इम्प्याक्ट र आउटकममा के फरक हो सर यो आउटकम इम्प्याक्ट भन्छ नि एकदम त्यो त सरले भन्न त भन्नुभएको थियो र भुल्नु भएको थियो त्यो हुनलाई चाहिँ आउटकम र के भन्छ इम्प्याक्टमा आउटकम्स र आउटपुट पछि आउटकम्स आउने हो त्यो आउटकम्सलाई नै इम्प्याक्टको रूपमा हेर्ने चलन थियो पहिला अहिले त्यसलाई अझै माइक्रो फर्ममा लानु भएको छ होला सेन्टरतिर कि के हो सरले चाहिँ पटक पटकको कुरा भन्नुभयो हामीले चाहिँ पढ्दा पनि हामीले कसरी पढ्थ्यौं भन्दा इभन म्यानेजमेन्ट कसरी पढिन्छ भन्दा त्यो आउटकम्सलाई नै इम्प्याक्ट भन्ने गरिन्थ्यो आउटपुट भनेको सरले के भन्नुभयो भने त्यहाँनेर आउटपुट भनेको चाहिँ धारा लैयो पानीको धारा खसालियो अनि त्यो आउटपुट हो त्यो धारा मात्रै लएर फिट त प्रोसेसिङमा राख्थ्यौं हामीले हैन त्यो धारासम्म फिट गर्ने के गर्ने त्यो सबै प्रोसेसिङमा पर्छन् क्या तर चाहिँ त्यो त्यसबाट पानी खसालेर सेफ ड्रिङ्किङ वाटर पिए त्यो चाहिँ आउटकम हो पानी खसेको पानी आउटकम हो अनि त्यो पानीले पारेको प्रभावलाई चाहिँ हामीले आउटकम्स भनेर भन्थ्यौं अब हो त्यही अहिलेसम्म मैले त यता म्यानेजमेन्टबाट प्रोजेक्ट म्यानेजमेन्ट धेरै नै हेरे भन्थे तर चाहिँ सरले चाहिँ हाम्रो यो चाहिँ सोशल यता यो अलिकति यो पब्लिक फिगरबाट के अरे एजम्पसनबाट बोल्नुभयो जस्तो लाग्यो मलाई त्यसबाट त्यसलाई त्यसरी लेखौँ न सरले जे भन्नुभयो त्यही आउटकम्स भनेको पानी खस्नु हो र इम्प्याक्ट भनेको सेफ ड्रिङ्किङ वाटर खस्नु हो भन्न पर्यो फेरि आउटकममा आउने पानी मात्रै खसेर भएन पिउन लायक पानी खस्नु पर्यो त्यहाँनेर ती इधर उधरका कुरा नसोच्नु होला र जस्तो पानी खसाल्ने भनेको प्रोजेक्टले किनकि मैले तपाईहरुलाई प्रोजेक्टको सुरुमै इन्ट्रोडक्सन पढाउँदाखेरि ट्रायंगलमा पढाएको थिएँ सरले अब्जेक्टिभ भन्नुभयो मैले त्यसलाई क्वालिटी भनेको थिएँ त्यहाँ ट्रायंगल हुन्छ ट्रायंगलमा प्राइस क्वान्टिटी के अरे प्राइस अथवा तपाईको चाहिँ कस्ट अनि तपाईको चाहिँ टाइम र क्वालिटी भनेर ट्रायंगलमा देखाउँथे मैले देखाएको थिएँ सरले के भन्नुभयो भने कुरा त्यही हो फेरि सेम झुकिन पर्दैन त्यो चाहिँ टाइम भन्नुभयो अनि त्यसपछि चाहिँ उ भन्नुभयो कस्ट भन्नुभयो अनि त्यसपछि अब्जेक्टिभ भन्नुभयो मैले चाहिँ त्यसलाई चाहिँ क्वालिटी भनेको थिएँ हैन त्यो अब्जेक्टिभ भनेको त त्यता अब्जेक्ट हो गरे एउटा प्राप्त गर्ने
त्यो चाहिँ के हुन पर्छ क्वालिटी भनेर भनिसकेपछि अब्जेक्टिभ त क्वालिटीलेस सामान दियो भने त प्रोजेक्ट त सक्सेस हुँदैन। त्यसबाट त क्वालिटीमा लगाएर राख्दैछ त्यो अब्जेक्टिभ नै क्वालिटी भन्नेमा सेन्समा भनेको थिएँ मैले। सरले चाहिँ अब्जेक्टिभ भन्नुभएको छ, तपाईँले क्लियरनेस भित्र गरिदिए भइहाल्यो, जे भने पनि एउटै कुरा हो। त्यो जुन छ त्यो तीनटा चिजलाई तीनटा चिजहरू मिट गर्ने के को लागि त भन्दा आउटकम्सको लागि हो क्या। आउटकम्स के भन्छ अरे इम्प्याक्टको लागि। त्यही इम्प्याक्टको क्वालिटी भनेको थिएँ नि मैले। अब सेफ ड्रिङ्किङ वाटर पिए उनीहरूले, अब त्यसमा त्यो सोसाइटीमा कस्तो क्वालिटी आयो त्यही कुरालाई इम्प्याक्टमा जोड्नु भयो क्या सरले। ठिक छ, एकदम राम्रो पनि छ। त्यही भएर आउटकम्स भनेको सेफ ड्रिङ्किङ वाटर भनेर बुझिदिनुहोस् है। के अरे पानी प्राप्त गर्ने कुरा भनेर बुझ्नु पर्यो। त्यसले पारेको पोजिटिभ प्रभावलाई चाहिँ इम्प्याक्ट भनेर पार्नु पर्यो। अब इम्प्याक्ट त पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। सेफ ड्रिङ्किङ वाटर कुरा नेगेटिभमा राख्न परेन के अरे, पोजिटिभमा राख्दा भयो नि त। भन्नु त आउटपुट र आउटकममा के फरक भयो सर? आउटपुट भनेको नि प्रोडक्ट हो, आउटकम भने यस्तो छ कि आउटपुट र आउटकम्समा फरक छ। बरु आउटकम्स र इम्प्याक्टमा चाहिँ त्यति फरक थिएन जति सरले भन्नुभयो क्या। हामीले चाहिँ त्यो आउटकम्सलाई बुझ्नु भएन सर। थोरै कुरा गरौँ सर यसमा। गर्नु न गर्नु। यो आउटपुट र आउटकम्समा फरक छ नि, एकदमै फरक छ। त्यसमा त फरक छ, आउटपुट फरक छ हैन। जस्तो आउटपुट भन्नाले एकदमै इमिडिएट रिजल्ट भन्छौँ हामी हैन आउटपुटलाई, अनि आउटकम्सलाई चाहिँ इन्टरमिडिएट रिजल्ट भने जस्तै हो कि। त्यो इम्प्याक्टै हो के किसिमको हो, इम्प्याक्ट हो, रिजल्ट हो। आउटकम्स र इम्प्याक्ट गोल चाहिँ इम्प्याक्ट्स हो हैन। अनि आउटपुट सम्मको चाहिँ आउटपुट एक्टिभिटिज इनपुटहरु चाहिँ त्यो चाहिँ तपाईको प्रोसेस हो के। हो एकदम हो एकदम। अब जस्तो सरले ड्रिङ्किङ वाटरको उदाहरण दिइराख्नु भएको थियो। अब यसलाई चाहिँ यो हाम्रो रिजल्ट फ्रेमवर्क भित्र राख्दाखेरि चाहिँ जस्तो हामीले धारा फिट गर्नको लागि हैन, अब त्यसको लागि पैसा चाहिएला हैन, ह्युमन रिसोर्स चाहिएला, अनि त्यसपछि प्लान चाहिएला, यो चाहिँ इनपुट्स हो हैन। अब त्यो ह्युमन रिसोर्स मोबिलाइज भयो, अनि पैसा मोबिलाइज भयो हैन, अनि त्यसपछि ठाउँ ठाउँमा धाराहरू जडान भए भने यो चाहिँ आउटपुट्स हो हैन। अब यहाँनिर चाहिँ हामीले प्रोसेसिङ हो, आउटपुट भयो हैन। धाराहरू जडान भएको कुरालाई चाहिँ आउटपुट भन्ने। जहिले पनि रिजल्ट भनेको चाहिँ नम्बरमा हुन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ हैन। जस्तो 10 वटा धारा जडान भयो, 15 जडान भयो भन्ने। सुन्नु न टेक्नोलोजी, धारा जडान हुनेसम्म त त्यो प्रोसेसिङ हो। धाराबाट पानी खस्छ नि त्यो चाहिँ आउटपुट हो। त्यो पानी खसिसकेपछि जुन पानी कन्ज्युम गर्छन् नि त्यसलाई आउटकम्स या इम्प्याक्ट भन्दा हुन्छ भन्ने कुरा हो हामीले बुझेको त। भन्नुस् त तपाईले अझै जान्नु भएको छ। इम्प्याक्टलाई चाहिँ अब तपाईको त्यो पानीले चाहिँ सब इम्प्याक्ट चाहिँ एकदम ठुलो गोल हो हैन। जस्तो सरले भने जस्तै ठुलो गोल हो। अब यसले चाहिँ अब मान्छे डायरिया हुन छाड्यो हैन, अनि त्यसपछि चाहिँ पानीले पार्ने पोजिटिभ प्रभावहरू पर्न थाल्यो भन्ने कुराहरू चाहिँ त्यो लेभल चाहिँ इम्प्याक्ट हो फेरि। हो एकदम इम्प्याक्ट हो। आउटकम्स र इम्प्याक्ट उस्तै हो कि। आउटपुट चाहिँ फरक हो, पानी खस्नु हो। आउटकम्स र इम्प्याक्ट चाहिँ उस्तै हो। सरले चाहिँ अब इम्प्याक्टलाई आउटकम्स पछि इम्प्याक्ट के पर्यो भनेर पनि हेर्नु होला भन्नुभयो। त्यसैले पनि हाम्रो टेक्नोलोजीले भने जस्तै त्यसरी जानु पर्यो। अलि क्लियर भयो सरजी? ठिकै। यो अनि जुन कुरा भयो नि सरले जुन के अरे इम्प्याक्ट र आउटकम्सको कुरा गर्नुभयो नि, एकदम कम मात्रै फरक, त्यति धेरै फरक छैन। सरले भन्नु जस्तै हो। इम्प्याक्ट अलि लङ टर्म खालको भयो चाहिँ हजुर। आउटकम्स चाहिँ इम्प्याक्ट लङ टर्म खालको देखिने भयो। हेलो टेकेन सर, अघि टेकेन सरले भन्नुभएको थियो नि, यो जस्तै यो आउटपुट भनेको इमिडिएट रिजल्ट हो, आउटकम भनेको चाहिँ कस्तो रिजल्ट? इन्टरमिडिएट रिजल्ट हो सर। यो चाहिँ इन्टरमिडिएट हो। अनि इम्प्याक्ट चाहिँ लङ टर्म भित्र आउटकम्स हो। इम्प्याक्ट चाहिँ लङ टर्म आउटकम्स हो। इम्प्याक्ट चाहिँ इमिडिएट, इन्टरमिडिएट र एडभान्स भयो कि यो त। हजुर सरजी भन्नु त भयो? भयो सर, अहिले केही क्ल्यारिटी आयो अलिकति। अनि धमिलो अलि गाह्रो छैन, तपाईँ नबुझ्ने मान्छे हैन, यस्तो नि कहाँ नबु कति पढ्नु होला। अब
नम्बर 2 को चाहिँ अब यो सल्भ एनी 3 क्वेशन भनेको छ नि, सल्भ एनी 2 भनेको छ यो ग्रुप ए मा लङ क्वेशनमा हैन। यस्तो कन्डिसनमा चाहिँ मलाई लाग्छ यो फर्स्ट क्वेशन नछोड्नु होला, किनभने यो प्रोजेक्टको यो महत्त्वपूर्ण क्वेशन हो। यसले तपाईले पुरै प्रोजेक्टमा भएका कन्सेप्टहरु चाहिँ यी विभिन्न साइकलहरुमा दिन सक्नुहुन्छ र कपी चेक गर्दाखेरि चाहिँ फर्स्ट इम्प्रेसन पार्न पनि सक्नुहुन्छ। सर्कलमा गर्नु होला, यो चाहिँ साइकल पनि बनाउनु होला हैन, सबै साइकल बनाएर अनि घुमाउनु होला। अनि कहिलेकाहीँ त्यो बीचमा जुन के अरे मिड टर्म इभ्यालुएसन, सर्ट टर्म इभ्यालुएसन, त्यो इभ्यालुएसनमा फेरि चाहिँ हामीले चाहिँ इभ्यालुएसन गर्दाखेरि फेरि फर्केर जानुपर्ने अवस्था पनि हुन्छ। फेरि सुरुवाला प्रोजेक्ट आइडेन्टिफिकेसनैबाट आउनुपर्ने पनि हुन सक्ला। त्यसो भएर यो साइकल हो, यो साइकल चाहिँ यसरी घुम्न पर्छ। विभिन्न समयमा इभ्यालुएसन हुन्छ, इभ्यालुएसन कुरा, एप्रेजलको कुरा सरले धेरै गर्नुभएको छ नि त, यो कुरा पनि लेख्नुपर्ने भयो। त्यसो भएको हुनाले चाहिँ यो स्टेजेसहरूलाई बडा ख्याल गरेर यस्तो क्वेशन नछोड्नु होला। यो 2 नम्बरको क्वेशन चाहिँ हेर्नुस् त, डिस्क्राइब द टेक्निक एन्ड मेथड अफ प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन भन्ने छ। अब यो क्वेशनलाई चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन भित्र पसेर चाहिँ टेक्निक त्यतातिर जानु पर्यो के अरे। अब यो 3टामा 2टा सल्भ गर्ने हो, हामीले यो डिस्कस त 3टै गरौँ। तर मैले हजुरले कुन गर्नुहुन्थ्यो सर भनेदेखि मैले फर्स्ट क्वेशन गर्थेँ र अनि थर्ड क्वेशन गर्थेँ के, किनकि फर्स्ट र थर्ड चाहिँ थर्ड क्वेशन त यो 10 नम्बरमा यति माथि नसोधेको कोही भाइ भए पनि हुन्थ्यो, सर्ट क्वेशनमै सोधिदिएको भए पनि हुन्थ्यो। अब हामीले चाहिँ अलि रिस्क एनालाइसिस, कस्ट बेनिफिट एनालाइसिस चाहिँ राम्रै गर्नु पर्यो यसमा अलिकति, नत्र भने फर्स्ट र थर्ड गरे भए हुन्थ्यो। अब सेकेन्डको डिस्क्राइब द टेक्निक एन्ड मेथड अफ प्रोजेक्ट मोनिटरिङ इभ्यालुएसनमा टेक्निक के हुन् अनि मेथड के हुन्, रामजी ल यसो हजुरले भन्नुहोस् त, तयारी गर्नु भएको छ अनि म त्यहाँ थपुला। राम सर, गणेश सर जसले भन्दा नि भयो, जसले भन्दा नि हुन्छ, फटाफट भनौँ के, जसले जे भन्दा पनि हुन्छ। अनि डिस्कस गरौँ, मैले पनि त्यसमा केही थपिहाल्छु, तर सुनेर मात्रै अर्थ हुन्न के, सेयरिङ गर्नुपर्छ। पिक आवरमा छ नि त, जसले म्याडमहरु आउनु आएन हेरे हो सर, यो कता अलिक टेक्निक गरेर मेथड ठ्याक्कै स्पेसिफिक छ नि त यो एकछिन मैले भुलिसकेको छु सर। यो ठ्याक्कै त्यो उसको एमएनए पिडिएफमा छ सर, त्यो ठ्याक्कै टु द पोइन्टमै छ। हजुर हेरे छ, तर अरु कसैले हेर्नु होला भन्नु न। त्यो वेटेज अनि के छ नि सर त्यो, हजुर वेटेज गर्ने, थर्ड पार्टी गर्ने है, त्यो छ नि मोनिटरिङ इभ्यालुएसनमा। भन्नुस् त हजुर, भन्नु न, भन्नु कसै न, जसले जान्नु आयो त्यसले भन्नु न, के हो तपाईँ पढ्दै नपढे यस्तै गर्नु त। मेरो मोबाइल अलि डिस्टर्ब भयो कि के भयो यहाँ? यो यस्तो छ, म त्यसो भए म थोरै भनिहालेँ है, धेरै यसको व्याख्या त त्यही हेर्नु होला, एकदम ठ्याक्कै छ। अब यो यसमा चाहिँ सरले चाहिँ त्यहाँ दिनुभएको छ है, उहाँले भने जस्तै चाहिँ त्यो वेटेज भयो, त्यो अर्को चाहिँ सेड्युलिङ भयो, तिनीहरू भनेर भन्नुभएको छ, वर्क ब्रेकडाउन भन्नुभएको छ हैन। यिनीहरू टेक्निकहरू चाहिँ त्यही हो। अब त्यो वेटेज भित्र राखिदिनु भएको छ सरले, सेड्युलिङ भयो, अनि यो फिनान्सियल कन्ट्रोल गर्ने कुरासँग सम्बन्धित छ, जुन विभिन्न अब फिनान्सियल कन्ट्रोल भन्ने बित्तिकै त्यहाँ क्यापिटल बजेटिङदेखि त्यो आइआरआर एनपीबी को इम्प्लिमेन्टेसनदेखि यो म्यानेजमेन्टतिरको फिल्डको लागि चाहिँ यो कुरा, यो सेकेन्ड क्वेसन अलि सहिलै छ है। नेट प्रेजेन्ट भ्यालुको कुराहरूदेखि लिएर त्यहाँ त्यो बजेटिङको कुरादेखि लिएर क्यापिटल बजेटिङ, त्यस्तो कुरा हो। अझ त्यसमा त भित्र गएर जाँदा सिपिएम पट भन्ने नेटवर्क एनालाइसिस छ त्यहाँभित्र। सरले त्यतातिर लाँदै लानु भएन त्यो दिन, सायद चाहिँ हाम्रो लागि नपर्ने रहेछ र लानु भएन होला भन्ने माने। मैले चाहिँ क्लासमा त्यो नेटवर्कै बनाएको थिएँ, विद्यार्थी भने 1-2 जना भन्दा आएको थिएन, हो त्यतातिर थियो। जे होस्, त्यो अहिले रामजीले भनेको ठाउँकोमा हेर्नुभयो भने एउटा चाहिँ यो टेक्निकमा चाहिँ सेड्युलिङ टेक्निक, एउटा सेड्युल बनाएर जानु पर्यो। अनि यो फिनान्सियल कन्ट्रोल टेक्निक छ, त्यहाँ फाइनेन्सलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। त्यो मोनिटरिङ इभ्यालुएसनले त त्यो फाइनेन्सलाई त कन्ट्रोल गर्नु पर्यो नि, किनकि हामीले कस्ट, टाइम र के भन्छ क्वालिटी अथवा अब्जेक्टिभ, सरले भने जस्तो यसैको पेरिफेरीमा यो 3टा चिजकै तपाईँले प्रोजेक्ट म्यानेजमेन्ट पढ्दा त्यो ट्रेङ्गललाई भुल्नु भएन क्या, पटक पटक त्यो ट्रेङ्गल एकातिर कस्ट,
अर्कोतिर चाहिँ एउटा टुक्रामा कस्ट, अर्कोमा टाइम, अर्कोमा चाहिँ क्वालिटी अथवा अब्जेक्ट बनाएको थिएँ मैले। अनि सरले पनि त पटक पटक भन्नुभएको थियो हो त्यसैभित्र बसेर चाहिँ हामीले चाहिँ यो टेक्निकहरू लगाउने हो होइन। जस्तै वर्क प्लानको कुरा, वर्क ब्रेकडाउनको कुरा होइन, अनि बजेटको कुरा, सिपिएम पड नेटवर्क त सरले कुरा उठाउनु भएन, अब त्यतातिर नजानु होला, त्यो फेरि ड्रइङ गर्न पर्छ हो। यो टेक्निक भनेको। अब मेथड त सहिलो छ है, मेथड त त्यतिखेर मैले जोडेका थिएँ कुराहरू तपाईँहरूलाई। मेथड के हो, मोनिटरिङ इभ्यालुएसन भन्दाखेरिमा हामीले अब त्यो क्वालिटेटिभ मेथडबाट गयो कि क्वान्टिटेटिभ मेथडबाट गयो कि ट्रेङ्गुलेसन गरेर गयो कि कताबाट गयो, त्यो चाहिँ त्यस्तो मेथडहरू हेर्नु होला। क्वालिटेटिभबाट अन्तर्गत लगेको कि क्वान्टिटेटिभबाट लगेको कि ट्रेङ्गुलेसन गरेर लगेको मिक्स भन्नुभएको थियो सरले होइन। ती मेथडहरू अन्तर्गत रहेर हामीले चाहिँ मोनिटरिङ इभ्यालुएसनलाई इभ्यालुएसन गर्ने हो है। स्टडी त अलिक कम भएछ जस्तो लाग्यो है मलाई त। यो त त्यति भाती भन्नुभएको थियो सरले, स्लाइड दिनुभएको थियो। ल त्यही हेर्नु होला, त्यो व्याख्या गरेर साध्य हुने कुरा भएन। ल नम्बर 3 को हेर्नुहोस् त, सकेसम्म यो 2 नम्बरको जस्तो क्वेसनहरू त्यति नगर्ने, त्यो लेख्ने नि भने त्यसको एन्सर धेरै लामो छ बिचको कुरा है। अनि 3 नम्बरमा हेर्नुहोस् त, डिफाइन कस्ट बेनिफिट एनालाइसिस, डिस्कस द रिस्क एन्ड अनसर्टेनिटी इन एन अर्गनाइजेसन। यसमा तपाईँको आफ्नो लजिक दिन सक्नुहुन्छ मजासित। पहिला कस्ट बेनिफिट एनालाइसिस भनेर बुझिदिनुहोस्, त्यो तपाईँले सोध्नु पनि भएको थियो। आज जसो रामले है कसले सोध्नु भयो, भोलिपल्ट हाम्रो बबिताले हो या गायत्री कसले सोध्नु भएको थियो, सरले 2-3 चोटि भनेर भन्नुभएको थियो होइन। कस्ट बेनिफिट एनालाइसिस भने के हो, हामीले लगानी अनुसारको प्रतिफल प्राप्त हुन सक्छ कि सक्दैन भन्ने कुरा प्रोजेक्टमा हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ क्या, लगानी अनुसारको प्रतिफल। अब त्यो पहिले भन्नु त, ल गणेशजी भन्नुहोस् त, कस्ट बेनिफिट एनालाइसिस भने के हो? जसले भने पनि हुन्छ भन्नु त। यसमा म खासै डिटेल त गएन सर, मैले बुझेको अनुसार चाहिँ म भन्छु है त सर। कस्ट बेनिफिट जान्नु आएन भने अरु कसैले स्टडी गरे होला नि, उहाँले भन्नु हजुरले नि भन्नु। कस्ट बेनिफिट एनालाइसिसमा चाहिँ यसमा चाहिँ हामीले एउटा चाहिँ मोनिटरी बढाइ जान सकिन्छ। अनि यसमा चाहिँ हाम्रो सोसियल साइन्स भएको हुनाले सोसियल बेनिफिट के कस्तो भयो होइन, जस्तो अब वुमेन इम्पावरमेन्टदेखि लिएर होइन सोसाइटीमा ट्रेडिसनमा त्यो जुन हामीले प्रोजेक्ट लगाइन्छ त्यसले चाहिँ कतिको इम्प्याक्ट पार्यो होइन, पोजिटिभ पार्यो कि नेगेटिभ पार्यो कि होइन। अब त्यसमा पनि अब 2-3टा क्राइटेरिया छन्। त्यसले अब यदि जस्तो त्यसमा कस्ट त्यो प्रोजेक्टले चाहिँ कस्ट अनुसार चाहिँ राम्रो गर्न सक्यो भने त्यसलाई मतलब फरवर्ड गर्न सकिन्छ होइन। कस्ट अनुसार त्यसले बेनिफिट दिन सकेन भने त्यसलाई चाहिँ त्यो एउटा त्यो भ्यालु छ नि सर, त्यो नेट प्रेजेन्ट भ्यालु होइन, त्योभन्दा घटी बढी भएको आधारमा पनि त्यसलाई बढाउने कि नबढाउने त्यो कुरा चाहिँ छ होइन। त्यही हो नि सर लेख्ने। अलि तपाईँले यो टेन्स मिलाउनु भएन क्या। यो कस्ट बेनिफिट एनालाइसिस गर्ने भनेको चाहिँ हामीले चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गरिसकेपछि मात्रै होइन क्या, गर्नु पूर्व पनि हामीले कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ क्या। प्रोजेक्ट त जब तपाईँले सारा पैसा लगाउनुहुन्छ, दुनियाँ गर्नुहुन्छ, अनि लौ घाटा पो लागेछ भन्नु त कोही बुद्धिमानी होइन नि त। फेरि टेन्स अलि मिलेन, हजुरले चाहिँ अलि पास्ट फर्ममा बोल्नुभयो, यो चाहिँ त्यसरी भन्न खोजेको। अरू कसैले भन्नुहोस् त। भनेपछि कुनै पनि एउटा प्रोजेक्ट गर्नभन्दा पहिला त्यसले पार्ने चाहिँ जस्तै कति नाफा घाटाका कुरा पनि होला। जस्तै हामी सोसियल साइन्सको हिसाबले हेर्दाखेरि त्यसलाई आर्थिकको हिसाबले कस्ट बेनिफिट एनालाइसिस भने पनि एउटा चाहिँ मान्छे सन्तुष्ट हुने कुरा, सामाजिक आर्थिक राजनीतिक सामाजिक भौतिक हामी विभिन्न कुराहरू गर्छौँ। यो हिसाबले सबै सेक्टरमा चाहिँ फाइदा हुने कुरालाई यो जुन पैसाले मापन गर्ने भन्दा नि अरू इन्डेक्सहरूबाट पनि फाइदा हुन्छ कम्युनिटीलाई भन्ने कुरा चाहिँ मापन गर्ने विधि हो कि जस्तो लाग्छ। र पहिला नै हेरेर यो प्रोजेक्ट गर्न हुन्छ या हुन्न भन्ने कुरा पहिले पूर्व निर्धारण गर्नु पर्यो, पछि भन्ने कुरा त इभ्यालुएसन पार्ट। एकदम त्यो कुरा हजुरले एकदम पूर्व निर्धारण गर्न पर्यो भनेर भन्नुभयो, त्यो पनि एकदम हो। अनि त्यसपछि चाहिँ अझै हामीले चाहिँ एउटा चाहिँ न्युमेरिकल फर्ममै त्यसलाई देखाउने हो नि त। हामी त टुल्सहरू प्रयोग गर्छौँ नि, त्यो कस्ट बेनिफिट एनालाइसिस एन्ड डिस्कस द रिस्क एन्ड अनसर्टेनिटी इन एन अर्गनाइजेसन भनेको छ त। अनि अझै भन्नु त, रामले भन्नु त ल। खै मैले त के हो दिउँसो जे एक्सपेक्टेसन गरेको थिएँ तपाईँ पढ्नु आएन है।
पढ्नु मात्रै होइन सरले भने नि सम्झिनु भएको छैन जस्तो लाग्यो मलाई त किन हो यस्तो भएको तर यो पढिसकेन सर पढ्न बाँकी नै छ हेर्न बाँकी छ छैन अलिअलि त आउँछ तर डिटेलमा हेरेको छैन सर यो जुन सर एउटा कुरा सोध्न खोजेको मैले यो प्रोजेक्ट फर्मुलेसन आइडेन्टिफिकेसन त जुन छ नि यो युनिट 2 को छ नि त्यो ठ्याक्कै कुन किताब बुक पढ्ने भन्ने नै कन्फ्युज भयो सर मैले त जुन अहिले त अब त्यही सरले अस्ति पठाइदिएको त्यही स्लाइड त हेर्नु भए पनि पुग्ने गरी छ है अहिलेको एक्जामलाई त छैन धेरै त तपाईँ लेख्नै सक्नुहुन्न नि कति नै लेख्ने र 3 घण्टामा मैले आज दिउँसो हेरेँ जम्मै सरले अलि सिस्टमेटिक बनाएर पठाउनु भएको रहेछ युनिट 1 को त्यो साइकलै बनाउनु भएको छैन अरू अलिअलि पठाइदिनु भएको छ त्यो तर ती क्वेसन आएको छ एक्जाममा तर अनि त्यसपछि त्यही ठिक छ त्यो साइकल आफै बनाए भयो कुनै गाह्रै भएन गाह्रो भएन सर किताबले त त्यो डाक्टर गोविन्दराम अग्रवालको हेर्नु होला सरले पनि भन्नुभएको थियो मैले पनि त्यही किताबलाई बढी मन पराउँछु त्यसबाहेक तपाईले प्लानिङ कमिसनको लागि बेस बनाउनु भएकै होला हैन तिनैलाई हो नि त हामीले हेर्ने अनि उसमा चाहिँ के भन्छ तपाईले गुगल सर्च गर्नुभयो भने त प्रोजेक्ट म्यानेजमेन्टका धेरै रेफरेन्सहरु पाइ नि हाल्छन् एफएओ को एउटा म्यानुअल पनि छ नि सर त्यो प्रोजेक्ट म्यानेजर ह्यान्डबुक छ नि त्यो एफएओ को एउटा निकालेको छ नि सर त्यो पनि छ हजुर हो त्यसमा पनि छ के रे अलि आइडिया छ नि त एफएओ को प्रोजेक्ट साइकल म्यानेजर एफएओ को प्रोजेक्ट हजुर हो त्यो ह्यान्डबुकमा हो त्यसमा चाहिँ छ सर त्यो छ त्यो त त्यस्तो छैन सामान्यतया चाहिँ त्यो सरकै स्लाइड हेर्नु होला सरले दिनुभएको त्यति भएपछि त लेख्न त कति सकिन्छ कति गरे नि उही खड्का सरले भन्नुभएको थिएन क्वेसनले के सोध्यो मात्रै भनेर चिन्तित नहुनुहोस् न क्वेसनले सोधेको कुरालाई तपाईले जानेको कुरा लगाएर लिङ्केज गर्दा पनि हुन्छ कुनै कुनै क्वेसनमा त भन्नुभएको थियो नि त कहीँ कहीँ त त्यसो गर्दा पनि हुन्छ कि सबै त तर चाहिँ अलि तयारी चाहिँ भएको रहन्छ है अब अरु हाम्रो बबिता जी आउनु भएन बिबिता न बबिता बिबिता हो बिबितालाई अहिले बिदा गरेको सेकेन्ड सेमिस्टर ए हो र ल ल म त्यसमा भने है त अघि चाहिँ हाम्रो सरोजीले भने जस्तै कस्ट बेनिफिट एनालाइसिस इन रियालिटीमा त्यो पहिल्यै प्रोजेक्टको जुन त्यो फिजिबिलिटी स्टडी गर्दैखेरि चाहिँ फिजिबिलिटी स्टडी गर्ने सन्दर्भमै हामीले कस्ट बेनिफिट एनालाइसिस रिस्क एन्ड अनसर्टेनिटीलाई अगाडि सार्ने हो क्या वास्तवमै भन्ने हो भने त्यही फिजिबिलिटी स्टडी गरिन्छ नि त्यो गरिसके गर्ने क्रममै गर्ने कुरा हो यो वास्तवमा यो बहुसंख्यक अस्ति सरले पनि चाहिँ त्यसलाई चाहिँ पछि हेर्ने हो भनेर भन्नुभयो अब उहाँको अगाडि म जानिन हुँ कति पनि तर मलाई चाहिँ कस्तो लाग्यो भने सरले धेरै राम्रो भन्नुभएको थियो तर इन जेनरली चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस गर्ने रिस्क र अनसर्टेनिटीहरु इभ्यालुएसन गर्ने भनेको चाहिँ हामीले चाहिँ त्यस्तो अन्तिममा गएर प्रोजेक्ट सिद्धिएपछि होइन सुरुमै जुन हामीले चाहिँ फिजिबिलिटी स्टडी गर्दै जान्छौँ नि सम्भावना छ कि छैन त्यही फिजिबिलिटी स्टडी भित्र यसलाई पनि समावेश बनाएर हेर्ने हो इन रियालिटीमा पछि फेरि हामीले लास्टमा पनि हामीले कस्ट बेनिफिट एनालाइसिस गर्छौं त्यसको इम्प्याक्ट एनालाइसिस एसेसमेन्ट गर्दैनौं भनेको होइन फेरि मैले तर इन रियालिटीमा यो फ्युचर रेफरेन्सको लागि प्रयोग गर्ने चिज हो जस्तै कस्ट बेनिफिट एनालाइसिस कति छ भनेर हामीले चाहिँ कस्टहरु विभिन्न किसिमको कस्टहरु निकाल्छौं त्यहाँ हैन त्यो प्रिलिमिनरी कस्ट देखि लिएर प्रोसेसिङ कस्ट देखि लिएर अन्य कस्टहरु जति पनि छन् हैन लेबर कस्ट भनेपछि सबै कस्टहरु त्यो मटेरियलका कस्ट जुन सारा कस्टहरु त्यो कस्ट अनुसारको हामीले अब चाहिँ त्यहाँबाट बेनिफिट पाउन सकिन्छ सकिदैन जस्तै यहाँनिर त्यसरी किन भन्न खोजेको भने तपाईले 5 वटा घर चाहिँ टाढा टाढा छन् छुट्टा छुट्टै घर छन् ती 5 वटा घरमा तपाईले इलेक्ट्रिफिकेसन गर्न लाग्नु भयो है अनि अर्को ठाउँमा चाहिँ 30 वटा घर छन् त्यहाँ चाहिँ इलेक्ट्रिफिकेसन गर्न लाग्नु भयो भने त्यतिखेर चाहिँ 5 वटा घरमा भन्दा 30 वटा घरमा कस्ट कम आउन पनि सक्छ यदि ती नजिकै गुजुमुच्चो घर छन् भने 30 वटा घरलाई अझ धेरै लाग्न नि सक्छ त्यसमानेमा हामीले प्रोजेक्ट सिलेक्सन पहिला प्रायोरिटी बेसमा मान्छेलाई अब चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ हामीले त्यो फेरि त्यो 5 घरलाई छोड्ने भनेको पटक्कै हैन नि 30 घरलाई चाहिँ प्रायोरिटी दिने हो कि भनेर जानु पर्ने भयो त्यहाँ तर 30 घर हाम्रो देशभित्रै पर्दैनन् 5 घर हाम्रै देशमा या हाम्रै बजेटभित्र हाम्रै ठाउँमा पर्छन् भने 5 घरमा पनि लैजान पर्यो तर हामीले चाहिँ प्रफिट त्यहाँ सरले त अब उसको बेनिफिटलाई चाहिँ पिपुल कति बेनिफिटेड भए त्यो आधारमा हेर्नु होला भनेर भन्नुभएको छ अब यता म्यानेजमेन्टमा चाहिँ प्रफिटेबिलिटीको हिसाबले प्रफिटेबिलिटी इन्डेक्सहरु निकालेर हेरिन्छ हेर्नलाई
है त्यसैको आधारमा हो त्यो प्रफिट कति हुन्छ भनेर त्यो प्रफिट हेर्नको लागि चाहिँ सरले भन्नु नि भएको थियो त्यो यसमा भन्नुभएको वाला सरले नेट प्रेजेन्ट भ्यालु भनेको के हो भन्दा प्रेजेन्ट भ्यालु अफ फ्युचर रिटर्न हो क्या प्रेजेन्ट भ्यालु अफ फ्युचर रिटर्न इज कल्ड नेट प्रेजेन्ट भ्यालु त्यो भनेको के हो भन्दाखेरिमा तपाईले आज 1 लाख रुपैयाँ लगाउनु भयो भने अर्थात् यसरी बुझ्दिनुहोस् न ठ्याक्क मैले सरोजीलाई 1 वर्षपछि 1 लाख रुपैयाँ दिन छ तर अहिले भर्खरै मैले 90,000 दिएँ भने सरोजीले यदि प्रेजेन्ट भ्यालु अफ फ्युचर रिटर्न बुझ्ने मान्छे हो अथवा त्यसरी मूल्य बुझ्ने मान्छे हो भने उहाँले अहिले 90,000 लाँदा पनि हुन्छ क्या 1 वर्षपछि 1 लाख लानु र अहिले 90,000 लानु एउटै कुरा हो किनभने 90,000 आज लगेर उहाँले ब्याङ्क ब्यालेन्स गरिदिनु भयो भने ठिक आजको 1 वर्षपछि त 1 लाखै त हुन्छ त त्यो एउटै कुरा हो म कहाँ अहिले 90,000 लान्छु 1 वर्षपछि 1 लाख लान्छु भन्नु त्यो बुझेको मान्छे मानिन्न त्यसलाई हो त्यस्ता चिजहरू हेरेर चाहिँ यसलाई कस्ट बेनिफिट एनालाइसिसमा हेरिन्छ भन्नुभएको सरले त्यो उता अलि म्यानेजरियल एस्पेक्टमा हेर्दा अब हामीले हेर्दाखेरि के गर्न पर्यो भन्दाखेरि हामीले जति लगाइन्छ त्यो लगाइएको पैसालाई चाहिँ हामीले चाहिँ के गर्न पर्यो मान्छे कति बेनिफिटेड भयो अब हामीले खानेपानीमा लगाइयो भने कति बेनिफिटेड भए अथवा चाहिँ स्कुलमा लगाइयो भने कति विद्यार्थीहरू पढ्न आए हैन अथवा इम्पावरमेन्टको लागि हामीले खर्च गरियो टन्नै भने कति महिलाहरू इम्पावर भएर इन्कम जेनेरेटिङ एक्टिभिटिजमा लागे हैन त्यो एस्पेक्टमा हेर्न पर्छ भन्नुभएको छ सरले अनि त्यसलाई हेर्ने चाहिँ टुल्सहरू फाइनान्शियल टुल्सहरू भन्छ तिनीहरूलाई त ती चाहिँ त्यही नेट प्रेजेन्ट भ्यालु एउटा हुन्छ इन्टरनल रेट अफ रिटर्न आइआरआर भन्छ त्यो 1 भन्दा कम भए एक्सेप्ट गर रिजेक्ट गर प्रोजेक्टलाई 1 भन्दा बढी भए एक्सेप्ट गर भन्छ 1 भनेको त्यहाँ 1 लाख लगानी गर्नुभयो भने 1 लाख आयो भने त्यो ब्रेक इभन पोइन्ट भन्छ त्यसलाई 1 लाख भन्दा माथि जति पनि कमाउनुहुन्छ तपाईले एक्सेप्ट गर्नुहोस् ब्रेक इभन पोइन्ट भनेको नो प्रॉफिट नो लस हो त्यो नो प्रॉफिट नो लस को अवस्थासम्ममा पनि तपाई यदि चाहिँ भनौं न एन्टरप्रेन्योर्स हो भने अहिले म नो प्रॉफिट नो लसमा त छु त फेरि म किन अगाडि नजाने भन्ने कुरा हो नि भएर तपाईले अगाडि बढ्ने हो हैन मलाई त डर लाग्यो भन्नुहुन्छ भने कमसेकम घाटा त लागेको छैन त्यही प्रोजेक्टलाई ब्रेक गरिदिनुहोस् हैन तपाईले चाहिँ त्यो लगानी भन्दा नि कम आउनु भयो भने तपाईले चाहिँ त्यस्ता प्रोजेक्टहरु एक्सेप्ट नगर्नुहोस् भन्छ प्रॉफिटेबिलिटीको हिसाबले अब हामीले यहाँ हामीले यो डेभलपमेन्टमा खास गरी सोसाइटीको हिसाबले चाहिँ यस्ता प्रोजेक्ट नचलाउनुहोस् जुन प्रोजेक्टमा तपाईले जस्तै इलेक्ट्रिफिकेसन गरिदिनु भयो तर विद्युतको पैसा तपाईलाई उनीहरुले 80 रुपैयाँ भन्दा माग्न पनि मिल्दैन लिन पनि मिल्दैन भने सामान्यतया त्यस्ता प्रोजेक्टहरु त्यति सुइटेबल हुँदैनन् भन्ने हो तर अहिले सोशल वेलफेयरको कुरा आछ फेरि सरकारले त लगानी गर्न पर्छ त सरकारले त इलेक्ट्रिफिकेसन इलेक्ट्रिसिटी हेल्थ एजुकेसन भनेको त मिनिमम कुरा हो त्यसो भएको हुनाले त्यो बेनिफिट मात्र हेरेर हुँदैन खाली मोनिटरी बेनिफिट मात्र हेरेर हुँदैन ताकि त्यो चाहिँ हामीले चाहिँ सोशल बेनिफिट अथवा सोशल वेलफेयरमा पनि हेर्न पर्छ भन्ने मान्यताले पनि अनि त्यो कुरा हामीले एनालाइसिस गर्ने हो एउटा कुरा त्यही यो कस्ट बेनिफिट एनालाइसिस भनेको लगानी अनुसारको प्रतिफल हुन्छ हुँदैन भनेर हामीले चाहिँ पहिले नै अनुमान लगाउने हो यदि हाम्रा चाहिँ फाइनान्शियल टुल्सहरु एकाउन्टिङ टुल्सहरु या स्ट्याटिस्टिकल टुल्सहरु टेक्निकली लेख्नुहुन्छ भने त ती टुल्सहरु प्रयोग गरेर तपाईले भोलि लगानी गर्नु पूर्व नै तपाईले चाहिँ लगभग त्यसको कन्फर्म पत्ता लगाएर यति लगानी गर्दा यति बेनिफिट हुन्छ भन्ने पत्ता लगाएरै तपाई अगाडि बढ्ने हो भन्ने सेन्समा त्यो लेख्ने हो फ्युचर रेफरेन्सको लागि लेख्ने हो खास लेख्ने त्यसरी हो अनि त्यसपछि यदि अब अनि दोस्रोमा के आयो भन्दा मेथड अफ प्रोजेक्ट के हैन अनि यो कस्ट बेनिफिट एनालाइसिस भनेको त्यो हो अनि डिस्कस द रिस्क एन्ड अनसर्टेनिटी इन एन अर्गनाइजेसन भन्यो फेरि ल हेर्नुस् एउटा अर्गनाइजेसनमा रिस्क र अनसर्टेनिटीको बारेमा डिस्कस गर्नुहोस् भनेर भन्यो त्यही कस्ट बेनिफिट एनालाइसिस के को आधारमा गर्ने हो त नि अब रिस्क र अनसर्टेनिटीको आधारमा गर्ने न हो यदि हाई रिस्क छ हाई अनसर्टेनिटी छ भने हैन त्यहाँ त्यो बेनिफिटेड हुने सम्भावना कम हुने भयो अब रिस्क हाई कम छ भने त्यहाँ बेनिफिट हुने बडा बढी हुने भयो तर पोइन्ट टु रिमेम्बर यदि लेख्नै कति मजा छ यहाँ अनि तपाईले चाहिँ जुन मैले यसभन्दा अगाडि पनि भने थिएँ स्ट्याटिस्टिकमा स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु निकालेर तपाईले -1 र +1 को बीचमा भ्यालु आउँछ भनेर जुन पढ्नु भएको छ नि स्टार्टमा हो त्यसमा त्यो जति भ्यालु हाई आयो त्यो प्रोजेक्ट त्यति सक्सेस हुने हो त्यसमा अनसर्टेनिटी कम छ रिस्क कम छ जति कम आयो त्यति रिस्क हाई छ त्यसको भ्यालु जति कम आयो त्यो सफल हुने सम्भावना त्यति कम छ र त्यसको माइनसमै आयो त्यो भ्यालु भने त त्यो प्रोजेक्टमा धेरै नै रिस्क छ अनि त्यो रिस्क कसले थाहा पाउने हो त भन्दा प्रोजेक्ट सञ्चालन गरिसकेपछि पाउने हैन के
हामीले विभिन्न कम्पोनेन्ट र विभिन्न भेरिएबलहरूको एनालाइसिस गरेर हामीले चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्छौँ पहिले नै। अनि गरिसकेपछि चाहिँ त्यो रिस्क र अनसर्टेनिटीलाई त्यो स्ट्याटिस्टिकका टुल्सहरूमा प्रयोग गरेर हामीले ट्रायल गर्छौँ, ती भेरिएबलहरूलाई त्यहाँ ट्रायल गर्छौँ। अनि त्यो ट्रायल गर्दाखेरि चाहिँ त्यो सिग्माको भ्यालु चाहिँ यदि चाहिँ तपाईँले त्यो हाई आयो भने त्यसमा रिस्क यो लेभलको कम छ, कम आयो भने बढी छ। त्यो बढी भएकोलाई चाहिँ हामीले यो रिस्क फ्याक्टर यो चिजमा हामीलाई रिस्क फ्याक्टर भएको हुनाले हामीले त्यो रिस्क फ्याक्टरलाई मिनिमाइज गरेर मात्रै प्रोजेक्ट अगाडि जानुपर्छ। प्रोजेक्टै क्यान्सल गर्ने भन्ने कुरा होइन, खानेपानी खुवाउनै पर्छ, विद्युत दिनै पर्छ जनतालाई। तर चाहिँ पहिले नै हामीले रिस्क फ्याक्टर थाहा पाइयो भने यो अवस्थामा ल अहिले नेपालमा राजनीतिक अस्थिरता भएको छ, इन्डियाले नाकाबन्दी लाउन सुरु गर्नेछ, नाकाबन्दी लगाएमा डिजल पेट्रोलको मूल्य बढ्न सक्ने छ। अब हामीले त्यो बल्यो भने के गर्ने भन्दा नाकाबन्दी नलगाउँदै हामीले त्यसलाई रिजर्भ गर्न पर्यो। हेर्नुहोस् त भविष्यमा हुन सक्ने कुरालाई अहिले नै हामीले चाहिँ फोरकास्टिङ गरेर के भन्छ यो रिस्क एन्ड अनसर्टेनिटीका टुल्सहरू प्रयोग गरेर हामीले पत्ता लगाउन सक्छौँ र हामीले त्यसलाई रिस्कलाई मिनिमाइज गरेर हामी प्रोजेक्ट अगाडि जान सक्छौँ। यस्तो टेक्निकल्ली जाने हो के जानु त। अब जे होस् यो रिस्क एन्ड अनसर्टेनिटीलाई अर्गनाइजेसनले त्यो सोट एनालाइसिस गरेर हेर्नुपर्छ भनेर सोटको बारेमा त सरले मजाले भनिदिनु भएको छ कि होइन। SWOT, यस र W इन्टरनल फ्याक्टरले गर्दा हुन्छ, SWO र T चाहिँ एक्सटर्नल फ्याक्टरले गर्दा हुन्छ भनेर सरले दुईटै भनिदिनु भएको छ। त्यहाँ टेबल बनाइदिनु भएको छ, आए दिवस मैले सर हेरेको थिएँ होइन। हो त्यो सोट एनालाइसिस गर्नु पर्यो। अनि त्यसपछि अनसर्टेनिटीको त्यो मार्केटको अनसर्टेनिटी हो कि अथवा चाहिँ तपाईँको लगानीको अनसर्टेनिटी हो कि अथवा चाहिँ तपाईँको चाहिँ त्यो प्रोसेसिङ अनसर्टेनिटी हो कि कहाँ हो त्यो रिस्क फ्याक्टरहरूलाई र अनसर्टेनिटीलाई फाइन्ड आउट गरेर तिनीहरूलाई पहिल्यै थाहा पाउने हो क्या रिस्क फ्याक्टरहरू। पछि इभ्यालुएसन गर्ने कुरालाई चाहिँ अलिक कम ख्याल गर्नु होला। पछि त हामीले चाहिँ के को अहिले चाहिँ के सरले के भन्नुभएको थियो भने के गरिसकेपछि पनि त्यहाँ एउटा के लुसी है के भन्ने त्यहाँ दिनुभएको छ, त्यो अहिले आउँछ त्यहाँ हो। त्यो एउटा अहिले चाहिँ चलन आएको, त्यो पछि पनि गएर हेर्ने के भयो कसो भयो भनेर हेर्ने चलन आए, मान्छेहरूले चाहिँ कस्तो गरेका छन् भनेर भन्ने कुरा हो। त्यो तपाईँको सारा पैसाको लगानी, मेन पावरको लगानी, मेसिनको लगानी, मटेरियलको लगानी भइसकेपछि अनि तपाईँले जति इभ्यालुएसन गरे पनि त्यहाँ त तपाईँको खर्च त भइहाल्यो त फेरि। त्यसो भएर हामीले चाहिँ त्यो पछि पनि इभ्यालुएसन त गर्ने चलन त आएको छ अहिले। तर चाहिँ यो पहिले नै थाहा पाउने हो, यो रिस्क अनसर्टेनिटी पनि पहिले थाहा पाउने हो, कस्ट बेनिफिट एनालाइसिस पनि पहिले नै फाइन्ड आउट गर्ने हो। त्यो अलिकति यता म्यानेजमेन्टतिरको मान्छे अथवा यो प्रोजेक्टकै मान्छे त्यस्तोले हेरो कपी भने त त्यसले अलिक टेक्निकल कुरा नि खोज्छ क्या कतिपय। अब यो मास्टर डिग्री हो नि त। ल यो हो। अब तपाईँले बुझेको अरू यसबाहेक थप केही छ कि भन्नुहोस् त। सर यो हाम्रो ब्याचलर थर्ड इयरको पहिलाको बुक थियो नि यो प्रोजेक्ट म्यानेजमेन्ट, यसमा कतिको मिल्छ टपिकहरू? ब्याचलरको कुन इयरमा? बीबीएस थर्ड इयरको। थर्ड इयरमा थियो कि सेकेन्ड इयरमा अरे? खै थर्ड इयर या सेकेन्ड इयरमा प्रोजेक्ट म्यानेजमेन्ट एउटा बुक छ मसँग ब्याचलरको। सेकेन्ड इयरमा मिल्छ, त्यही त हो। मैले पनि त्यही बीबीएसमा र एमबीएसको पार्टमा चाहिँ पढाउँदाखेरि चाहिँ बीबीएसको त धेरै वर्ष पढाएँ मैले। अनि त्यही यही एएन अग्रवालको मिल्छ त नि एकदम। तपाईँले अहिले पढ्दा मिल्छ। डाक्टर केपी श्रेष्ठ र एलपी लामिछानेको बुक छ। त्यो नेपालीमा होला। हजुर त्यसको त मैले हेरेको छैन, तर त्यो पनि यही रिफरेन्स भित्र लेखेको हुनाले यही सिलेबस भित्र लेखेको हुनाले नमिल्ने भन्ने त कुरै हुन्न के, मिल्न त मिलिहाल्छ नि। यो एमपीएमा मिल्छ, एमबीएमा मिल्छ, बीबीएमा मिल्छ, अनि यो आरडीमा मिल्छ। यो सब्जेक्ट त धेरैले पढ्छन् नि त, फेरि उता इन्जिनियरिङले पढ्छ त्यो के इन्जिनियरिङले, अनि धेरैमा मिल्छ त। ल छ के यो 3 नम्बर क्वेशनमा? यसमा के त्यो सर यसमा सरले एउटा दिनुभएको रहेछ कि इकोनोमिक एनालाइसिस भन्ने छ होइन? त्यसमा जस्तो त्यो भनेको त इकोनोमिक एनालाइसिस, फाइनान्शियल एनालाइसिस, सोशल एनालाइसिस, पोलिटिकल एनालाइसिस, ती त फ्याक्टरहरू भयो नि आयो। त्यही हो त नि। अहिले मैले होइन हाम्रो पोलिटिक्स यहाँ बिग्रिरहेको छ, अब यस्तो यस्तो यो बाहिरबाट सामान आउनमा यस्तो हुन सक्छ, त्यो सबै एनालाइसिस गर्नुहोस् भनेर भन्नुभएको हो। अनसर्टेनिटीको कुरा आयो नि सर त्यसको सेकेन्ड उसमा। त्यसमा त्यो अनसर्टेनिटीको लेख्दाखेरि हामीले यो जस्तो इकोनोमिक नेट प्रेजेन्ट भ्यालु ग्रेटर देन 0 भयो भने चाहिँ हामीले एक्सेप्ट गरिन्छ, त्योभन्दा कम भयो भने चाहिँ अनसर्टेनिटी छ भनेर चाहिँ रिजेक्ट गरिन्छ। त्यही हो गणेश सर, त्यो मलाई ठ्याक्क आएन। दुईटा मेथड छ, दुईटा मेथडको नि हाँगा छ होइन। अनि एस्टिमेसन क्याश फ्लोहरू निकालेर अनि
ग्रेटर देन 1 के भयो भने एक्सेप्ट गर्ने नभए गर्ने भन्ने छ। मलाई ठ्याक्क अहिले नयाँ हेरेको भएर भन्न आएन भोलि पढ्ने भनेर, अनि त्यो ठ्याक्क अलिकति कन्फ्युज भयो। तर सरले यो मैले भनिदिन्छु म्याडम, त्यो पहिले इस्टिमेसन गर्ने हो। IRR मा हो तपाईले भनेको, इन्टरनल रेट अफ रिटर्नमा हो। त्यसै डिस्काउन्टेड क्याश फ्लोहरू के भनेर त्यही हो सर। पहिले कस्ट बेनिफिट एनालाइसिस गर्ने हो कि यो आफ्टर होइन, प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले एक्सेप्ट गर्ने कि यो नगर्ने भन्ने हिसाब गर्ने हो कि यो पहिले। एकदम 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 हेरेको भएर चुप लाग्यो। 3टा रेसियो चाहिँ सरले राख्नु भएको रहेछ होइन। मैले यसो विचार गर्दा यही हाल्ने पर्छ कि जस्तो लाग्यो। हाल्दैन, त्यो टेक्निकल कुरा हो, त्यस्तो हाल्दिए हुन्छ। ENPP ग्रेटर देन 0 अनि इन्टरनल रेट अफ रिटर्न ग्रेटर देन डिस्काउन्ट रेट भयो भने चाहिँ एक्सेप्ट गर्ने। अनि EV बाइ CE भनेको डिस्काउन्ट रेट भनेको चाहिँ त्यो डिस्काउन्ट रेट भनेको कस्ट अफ क्यापिटल हो। कस्ट अफ क्यापिटल भनेको रेट अफ इन्ट्रेस्ट अफ ब्याङ्क हो। त्यो फेरि त्यो पैसाको ब्याज हुन्छ नि, त्यसलाई कस्ट अफ क्यापिटल भन्छ के। फेरि त्यहाँ त्यतातिर नजाम, त्यता गयो भने कन्फ्युजन आउँछ धेरै अरूलाई। त्यही भएर EIR ग्रेटर देन डिस्काउन्ट रेट सबै बुझ्न पर्यो। हाल्दैन नि त्यस्तो। अब ग्रुप बी मा जाम त हामी ल हुन्छ सर। अनि ग्रुप बी मा चाहिँ सर्ट क्वेसन छन् के अरे, 10 वटामा 8 वटा गर्ने हैन त, 8 पंचे 40 हो। अनि ल यो पोइन्ट आउट द प्रोजेक्ट क्लासिफिकेसन भनेको छ। ल भन्नुस् त यमकला म्याडम, क्लासिफिकेसन अफ प्रोजेक्ट के पढ्नु भयो? जसले भने नि हुन्छ भनौँ न यति पटपट। यो प्रोजेक्ट क्लासिफिकेसन भनेको बेस्ड अन एक्टिभिटीमा चाहिँ इन्डस्ट्रियल नन इन्डस्ट्रियल होइन, अनि लोकेसनको बेसिसमा नेसनल इन्टरनेसनल, ओनरसिपको बेसिसमा चाहिँ प्राइभेट पब्लिक, साइजको बेसिसमा चाहिँ अब मेगा प्रोजेक्ट, मेजर प्रोजेक्ट होइन, मिडियम माइक्रो, तिनलाई व्याख्या गर्नुपर्छ सर्टमा। त्यो त अब प्रोडक्सन टेक्नोलोजीको हिसाबमा चाहिँ लेबर इन्टेन्सिभ, क्यापिटल इन्टेन्सिभ, भेरी गुड। फन्डिङ सोर्सको हिसाबमा चाहिँ इन्टरनेसनल होइन नेसनल। यो अनि ओरिएन्टेसनको हिसाबमा सर्भिस सेक्टर र अनि यो प्रोडक्सन सेक्टर। यति नै राख्दै भएन सर? एकदम एउटा चाहिँ अब हामीले त्यो तपाईले भनेकै हुन्छ जम्मै, तर त्यसमध्ये चाहिँ एउटा चाहिँ इन्डिजिनियस प्रोजेक्ट र अनि फरेन प्रोजेक्ट पनि भन्नुपर्छ। त्यो त सर्ट नोटमा आउँदो रहेछ खालि। सर्ट नोटमा पनि आयो होला होइन, यो टाइपमा त पर्यो त। प्रोजेक्ट क्लासिफिकेसनमा त इन्डिजिनियस र फरेन भनेर पनि त, फन्डिङ सोर्स अफ प्रोजेक्ट भनेर तपाईको चाहिँ त्यस्तो छ नि त, त्यो त थाहा पाउनु पर्यो। सामान्यतया यो स्पोन्सरसिप अफ प्रोजेक्ट सरले त त्यहाँ जे लेख्नु आयो त्यही पढ्नु होला के अरे, तर यो स्पोन्सर त्यही अनुसार यो गणेशजीले भनेको यो स्पोन्सरसिप अफ प्रोजेक्ट भनेर पनि राख्छ के अरे, अनि नेचर अफ प्रोजेक्ट पनि राख्छ। सामान्यतया स्पोन्सरसिप अफ प्रोजेक्ट भन्नेमा चाहिँ यो कस्टमर, अर्गनाइजेसन, कन्ट्र्याक्टर, गभर्नमेन्ट, डोनर भनेर राखिदिन्छ क्या अरे। अनि त्यस्तै गरेर चाहिँ नेचर अफ प्रोजेक्ट अन्तर्गत इन्डिभिजुअल प्रोजेक्ट, स्टाफहरूको लागि मात्रै प्रोजेक्ट हुन्छ क्या। कतिपयले स्टाफको लागि मात्रै छुट्याएको, त्यो कुनै अर्गनाइजेसनको कुनै व्यक्तिको लागि मात्रै छुट्याएको खास, अनि स्पेसल ग्रुपको लागि मात्रै छुट्याएको अथवा कुनै कम्प्लेक्स कामको लागि छुट्याएको त्यस्ता पनि हुन्छन् के अरे। अनि ओरिएन्टेसन अफ प्रोजेक्टमा चाहिँ प्रोडक्ट प्रोजेक्ट हो कि प्रोसेस प्रोजेक्ट हो। कसैले चाहिँ फाइनल प्रोडक्टै निकाल्छन्, कसैले प्रोसेसिङ मात्रै गर्छन् के, त्यतिको लागि पनि प्रोजेक्ट बनाएको हुन्छ, प्रोसेसिङ मात्रै गर्ने। मान्नुहोस् उखु लगाउने जमिन के अरे, कुनै प्रोजेक्ट कस्ता हुन्छ भने जमिन भाडामा लिने, उखु लगाउने, अनि उखु चाहिँ उखु कम्पनीलाई दिने। त्यो उखु कम्पनीलाई दिनको लागि उखु उत्पादन किसानलाई मात्रै होइन कि कुनै प्रोजेक्ट अन्तर्गत पनि जमिन लिएर गरिएको हुन्छ क्या। त्यस्ता प्रोसेस हुन्छ, अथवा कुनै सेमी प्रोडक्ट के, सेमी प्रोडक्ट खालका वस्तु या सेवा या सर्भिस दिने खालका पनि हुन्छन् ती। एउटा एकजना गाउँको मान्छेलाई 5 जना मान्छेलाई बोलाएर चाहिँ तालिम दिने, अनि ती 5 जनाले गएर गाउँमा फेरि अरूहरूलाई अवेरनेसको प्रोग्राम अरूहरूलाई दिने हो, त्यस्ता खालको लागि पनि हुन्छन् हैन। अनि त्यसपछि चाहिँ गएर अर्को स्पिड अफ प्रोजेक्ट हुन्छ, एउटा नर्मल, अर्को क्र्यास र अर्को डिजास्टर भन्छ। त्यो सरले भन्नुभएको छ त्यहाँ, त्यताको हाल्नु होला। साइज अफ प्रोजेक्टमा मेगा प्रोजेक्ट, मेजर प्रोजेक्ट, मिडियम प्रोजेक्ट, स्मल प्रोजेक्ट भन्छ। अब मेगा भनेको धेरै ठुलो थाहै छ तपाईहरुलाई, मेजर पनि मुख्य प्रोजेक्ट, अनि मिडियम प्रोजेक्ट, स्मल प्रोजेक्ट छ।
अनि टेक्निकको आधारमा लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ छ फेरि यो त अन द बेसिस अफ टेक्निक अफ प्रोजेक्ट पनि भन्छ यसलाई हैन अथवा अहिले गणेशजीले के भन्नुभएको थियो अरे प्रोडक्सन अन द बेसिस अफ प्रोडक्सन भनेर भन्नुभएको थियो अनि त्यो लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ भन्ने पनि छ क्लासिफिकेसनमा यसरी क्लासिफाई गर्ने अब लेबर इन्टेन्सिभ भनेको जहाँ धेरै लेबर लगाएर उत्पादन गरिन्छ त्यो भयो हातले खन्ने कोदालो खन्ने के गर्ने धेरै मान्छे लाग्ने भयो अब क्यापिटल इन्टेन्सिभ भनेको त्यसको ठाउँमा ट्र्याक्टर किन्ने ट्र्याक्टर त क्यापिटल हो नि त प्लान्ट एन्ड मेसिनरीहरू भनेका त त्यो क्यापिटल हो नि त हैन त्यो लेटेस्ट टेक्नोलोजी प्रयोग गर्नुभयो त क्यापिटल इन्टेन्सिभ भयो जसमा पैसा ठुलो लगानी गर्नुपर्छ तर लेबर धेरै हुँदैनन् तर धेरैजना मान्छे लगाउनु भयो तर लेटेस्ट टेक्नोलोजी या अलिक धेरै पैसा खर्च गर्न सक्नुहुन्न भने त के लेबर इन्टेन्सिभ भयो अब इम्प्लोयमेन्ट अपर्च्युनिटीको हिसाबले लेबर इन्टेन्सिभ सुइटेबल हुने भयो धेरैजनाले जागिर पाउने भयो क्या हैन प्रफिटको हिसाबले हेर्ने हो भने क्यापिटल इन्टेन्सिभ भयो अब एउटा मान्छेले गर्ने काम एउटा कम्प्युटरले गर्ने काम 20औं मान्छेले बल्ल गर्न सक्छ 100 मान्छेले गर्न सक्लान् अझ तै पनि नसक्लान् त्यही भएर कम्प्युटर क्यापिटल इन्टेन्सिभ भयो हातले लेख्नु भयो म्यानुअल भने त्यो चाहिँ लेबर इन्टेन्सिभ भयो यसरी यसरी त्यो खास खास कुराहरूलाई गर्नु होला अनि इन्डिजिनियस भनेको इन्डिजिनियस प्रोजेक्ट भनेको के भयो त्यो पहिलेदेखि परम्परादेखि जसले जुन जुन चिज बनाउँदै आए त्यो इन्डिजिनियस नेचरको इन्डिजिनियस पिपुलले इन्डिजिनियस टेक्नोलोजी प्रयोग गरेर हैन इन्डिजिनियस उनीहरूको चाहिँ नलेज प्रयोग गरेर इन्डिजिनियस पिपुलले इन्डिजिनियस टेक्नोलोजी प्रयोग गरेर इन्डिजिनियस नेचरका रिसोर्सेसहरू प्रयोग गरेर अनि इन्डिजिनियस प्रडक्टहरू उत्पादन गर्छ भने त इन्डिजिनियसै भयो त्यसलाई के भन्छ त्यो इन्डिजिनियस भनेको परम्परागत के ट्रेडिसनल जस्तो अनि त्यसपछि चाहिँ हैन त्यो हैन फरेन भयो जुन चाहिँ तपाईको चाहिँ अब त्यो फ्रेन्चाइजहरू लिने हैन अथवा त्यो एफिलिएसन लिने अनि त्यसरी चलाउने बाहिरको टेक्नोलोजी लिने अनि हो त्यस्तो खालको भयो भने फेरि यो फरेन खालको भयो त्यसरी चाहिँ प्रोजेक्ट क्लासिफिकेसन गर्नु होला यो गाह्रो छैन है प्रोजेक्ट क्लासिफिकेसन गरेर हेर्नु हो भने अनि फरक लेख्नु तर मलाई के लाग्छ भने धेरै गफ नलेख्नु होला टु द पोइन्ट टक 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 लेख्न पावा हुन्थ्यो तयारी नि कम जस्तो लागिरहेको मलाई अनि अर्को हेर्नुहोस् त 1 नम्बरमा अरु केही सोध्नु सर्टको हैन भने 2 नम्बरमा गएमा एक्सप्लेन इन ब्रीफ स्किल रोल एन्ड रेस्पोन्सिबिलिटिज अफ प्रोजेक्ट म्यानेजर अरे सरले एकदम दिनुभएको छ त्यो त फर्स्ट युनिटमै एउटा चाहिँ उसको चाहिँ प्रोजेक्ट म्यानेजरको कस्तो चाहिँ उसको चाहिँ स्किल हुन पर्छ अनि रोल एन्ड रेस्पोन्सिबिलिटिज अफ प्रोजेक्ट म्यानेजर भनेर हेर्नुभएको छैन अब त्यहाँ यसो हेर्नुहोस् त रोल एन्ड रेस्पोन्सिबिलिटी अफ प्रोजेक्ट म्यानेजर भनेर चाहिँ छ सर यो त किताबमा छ सर नि त किताबमा छ सरले नि मजाले दिनुभएको थियो त हैन मेन स्किल टेक्निकल स्किल ह्युमन स्किल एकदम एउटा चाहिँ टेक्निकल स्किल अर्को म्यानेजरियल स्किल टेक्निकल स्किल भित्र पनि धेरै छन् हैन अनि म्यानेजरियल स्किल भित्र पनि त अब उले म्यानेजरले गर्ने कुरा चाहिँ प्लानिङ स्किल छ अर्गनाइजेसनल स्किल छ डिसिजन मेकिङ स्किल छ ह्युमन रिसोर्स म्यानेजमेन्ट स्किल छ लिडरशिप स्किल छ बजेटिङ स्किल छ कन्ट्रोल स्किल छ धेरै छन् त्यहाँ स्किलहरु हैन अनि यो चाहिँ स्किलहरु छन् त्यो त्यस्तै गरेर त्यहाँ रेस्पोन्सिबिलिटीहरु छन् फेरि अब रेस्पोन्सिबिलिटीहरु उसका रेस्पोन्सिबिलिटीहरु के हुने भनेर हैन त्यो लेख्न पर्यो रेस्पोन्सिबिलिटीहरु के छन् हेर्नुस् त रेस्पोन्सिबिलिटी त लिडरशिप यसमा चाहिँ प्रोजेक्ट बनाउने के भने पहिले रोल भन्नुस् रोल एन्ड रेस्पोन्सिबिलिटी रोल चाहिएन फेरि स्किल रोल एन्ड रेस्पोन्सिबिलिटी भनेर सोधेको छ रोलको तीनटा भयो रोलमा चाहिँ लिडरशिप रोल ब्यालेन्सिङ इन्फर्मेसन रोल डिसिजन रोल एकदम डिसिजन रोल सही हो तिनीलाई व्याख्या गर्ने हो अब रेस्पोन्सिबिलिटी भन्नुस् रेस्पोन्सिबिलिटी चाहिँ प्रोजेक्ट डिफाइन गर्ने प्रोजेक्ट टिम बनाउने प्रोजेक्टलाई प्लान गर्ने अर्गनाइजेसन गर्ने अर्गनाइजेसनलाई इम्प्लिमेन्ट गर्ने अनि प्रोजेक्ट एक्टिभिटीलाई कन्ट्रोल गर्ने एकदम सही बात अनि फाइनान्स म्यानेजमेन्ट गर्ने कन्फ्लिक्टहरु रिजोल्भ गर्ने त्यसपछि लास्टमा चाहिँ प्रोजेक्ट म्यानेजरले प्रोजेक्ट टर्मिनेसन म्यानेजमेन्ट पनि गर्नु पर्ला ह्यान्डओभर गर्ने भनेको जो जुन टार्गेट ग्रुप छ नि हो त्यसलाई चाहिँ खानेपानीको प्रोजेक्ट सिद्धियो भने लास्टमा चाहिँ अब ल खानुहोस् है अझ राम्रैसित यो पानी धारा कहीँ भयो भने पनि यसलाई जोड्नुहोस् एकजना हेरालो राख्नुहोस् अनि सबै कहाँ पानी त्यसै इन ट्याङ्की हेर्नुहोस् पात पतिङ्गर सरसफाई ल अब है हामी बेला बेला यसो हेर्न आम्ला
ल हजुर भनेर लास्टमा टर्मिनेसन गरेर छोड्ने, त्यहाँसम्मको रोल हुन्छ, उसको रेस्पोन्सिबिलिटी हुन्छ। त्यो टर्मिनेसनको नगर्ने बेलासम्म त्यो प्रोजेक्ट 1 वर्षमा नसिद्धाएर त्यो के भन्छ टार्गेट ग्रुपलाई टर्मिनेसन नगर्ने बेलासम्म उसको रेस्पोन्सिबिलिटी रहिरहन्छ क्या, अथवा प्रोजेक्ट कम्प्लिसन नहुने बेलासम्म। सठिक नम्बर सोलिड नम्बर आउँछ है, त्यस्तो यो टकटक लेख्न सक्नुभयो भने। अब तपाईहरु यसमा चाहिँ गर्नुपर्ने कुरा के हो भने जस्तै अहिले चाहिँ उले हाम्रो गणेशजीले भने जस्तो चाहिँ प्रोजेक्ट डेफिनेसनमै धेरै लिङ्गरिङ लेख्ने त्यस्तोतिर जान हुन्न। अब यो सर्ट क्वेसन छ 5 नम्बरको, कति नम्बरको अरे 8×40 5 नम्बरको 5 नम्बर क्वेसन छ। अनि यहाँ यो रेस्पोन्सिबिलिटिजमै लगभग 11-12 वटा पोइन्टहरु छन् त। अनि त्यसमा हामीले लेख्ने प्रोजेक्ट डेफिनेसन भनेपछि कुन प्रोजेक्ट गर्ने फिक्स्ड हुनुपर्छ, किनकि प्रोजेक्ट भनेको स्पेसिफिक हुनुपर्छ भनेर मात्र लेख्ने हो। त्यहाँ धेरै कुरा लेख्यो भने अनि तपाई भ्याउँदै गर्नुहुन्न। प्रोजेक्ट टिम सिलेक्सन भनेको अब म्यानेजरलाई कस्ता कस्ता मान्छे चाहिन्छन् त्यस्ता सिलेक्सन गरेर अगाडि लैजानु पर्यो नि त हैन। जस्ता मान्छे चाहिन्छन् त्यस्तै। उही प्रधानमन्त्रीले आफूले चाहेका मान्छे मन्त्रीमा लान नपाएर मैले काम गर्न पाएन भन्छन् है, हो त्यस्तो कुरा भन्न खोजेको हो। त्यो भन्न खोजेको के हो भनेदेखि जुन म्यानेजर हो उसले आफूलाई कस्ता कस्ता मान्छे चाहिने हुन्, अब कम्प्युटरको मान्छे कस्तो चाहिने, उसको मान्छे कस्तो चाहिने, त्यो उसले चाहिँ आफ्नो एउटा टिम बनाउन पाउनुपर्छ के। फेरि त्यो लगानी गर्ने मान्छेले म्यानेजरलाई, त्यो ब्याङ्कको म्यानेजरलाई त्यहाँका लगानीकर्ताले प्रेसर दिएर मेरी बुहारी राख्दे, मेरी भाउजू राख्दे, मेरी भान्जी राख्दे, मेरो भाइ राख्दे भन्न लाग्यो भने अनि म्यानेजरले चाहिँ अब नराखे, लगानीकर्ताले भनेपछि मान्न पर्यो, नराखौँ भने आफू काम गरिदिनु हुँदैन, भोलि चाहिँ रिजल्ट दिन सकिँदैन। त्यसो भएको हुनाले यो प्रोजेक्ट टिम सिलेक्सन गर्नु पर्यो, पाउनु पर्यो, उनले उसको रेस्पोन्सिबिलिटी पर्छ र उसले गर्ने नि हो त्यो। अनि स्टेक होल्डर म्यानेजमेन्ट गर्नु पर्यो। फेरि त्यो स्टेक होल्डर म्यानेजमेन्ट लामो नलेख्नु होला। एउटा प्रोजेक्टसँग सम्बन्धित स्टेक होल्डर को जस्तै सेफ ड्रिङ्किङ वाटरकै स्टेक होल्डर को भन्ने कुरा भयो भने अब त्यहाँ जो फन्डिङ गरेको छ ऊ पनि स्टेक होल्डर भयो, जसले काम गर्छन् ती पनि स्टेक होल्डर भए हैन, इम्प्लोइहरू स्टाफहरू पनि स्टेक होल्डर भए। अब त्यो टार्गेट ग्रुप त त्यसै पनि स्टेक होल्डर भयो, जसको लागि पानी लगाइदिनुहुन्छ त्यो ती सबैलाई पनि के गर्नु पर्यो, म्यानेज गर्नुपर्छ है। कुनै सुरुमै प्लानिङ गर्दाखेरि सरसल्लाह गरेर जानुपर्छ, तिनीहरूले के चाहन्छन् कसो चाहन्छन् उनीहरूलाई इन्फर्मेसन दिँदै गर्नुपर्छ बेला बेलामा। ल है हामीले यति गरियो भन्न पर्यो, उस्तै पर्यो। ल तपाईँहरूले यसो श्रमदान गर्नुहोस्, न त तपाईँले भोलि ह्यान्डओभर गरेपछि मायै गर्नुहुन्न यो प्रोजेक्टको भनेर उनीहरूलाई पनि ल्याउने हो। के हो त्यस्तै 1-2-3 लाइन भन्दा नलेख्नु होला। त्यस्तै तपाईँले डिजाइन जाने, अब प्लानिङ जान्नुभएको छ, डिजाइन जान्नुभएको छ, इम्प्लिमेन्टेसन पढ्नु भएकै छ। प्रोजेक्ट प्रोसेस कन्ट्रोल भनेको त्यही फिनान्सियल कन्ट्रोल, के कन्ट्रोल ती अनसर्टेनिटी कन्ट्रोल, त्यो दुनियाँ कन्ट्रोल भए। फिनान्सियल म्यानेजमेन्ट भनेको पैसा कहाँबाट लिने, त्यहाँ इक्विटी होल्डर भनेका त्यो लगानीकर्ताहरूबाट लिने हो कि अब लोकल गभर्मेन्टबाट लिने हो कि प्रोभिन्स गभर्मेन्टबाट लिने हो कि पैसा ब्याङ्कबाट लोनमा लिने हो कि कोअपरेटिभबाट लिने हो कि हैन, कहाँबाट पैसाको म्यानेज गर्ने हो। त्यो त फिनान्सियल म्यानेजरको काम हो के रे। त्यो फिनान्सियल म्यानेजरलाई मेन म्यानेजरले चाहिँ यो चाहिँ कोअर्डिनेसन गरेर ऊ अगाडि बढ्छ क्या। त्यहाँ त म्यानेजर फेरि लाइन म्यानेजर हुन्छ नि, त्यहाँ त एउटा जिएम भित्र कति म्यानेजर हुन्छन् हेर्नु त। उता प्रोडक्सन म्यानेजर हुन्छ, उता सेल्स म्यानेजर हुन्छ, उता मार्केटिङ म्यानेजर हुन्छ, उता के म्यानेजर हुन्छ हैन, अनि स्टक म्यानेजर हुन्छ, इन्भेन्ट्री म्यानेजर भन्छ त्यसलाई हैन। त्यो दुनियाँभर हुन्छ नि त। जे होस् त्यहाँ के गर्नुपर्छ, उसले चाहिँ त्यो म्यानेज गर्नुपर्छ फाइनेन्सको पैसाको भनेको। यस्तै गरेर तपाईँले यो लेख्नु होला। सर यत्रो पोइन्टहरुलाई डिस्क्राइब गर्न पोसिबल हुन्छ त सर 5 नम्बर क्वेशनमा? हैन, एक लाइन त भन्न पर्यो नि, त्यही मात्रै लेखेर पनि साह्रै थोरै होला नि त। 30-35 वटा ल सर सबै स्किल रोल र रेस्पोन्सिबिलिटी एक लाइन लेख्दाखेरि पनि त्यो त लङ क्वेशन धेरै हुन्छ त सर। दुईटा क्वेशनको टाइम जान्छ हैन। त्यसको कुरोको जिस दिने हो क्या। अहिले मैले भने जस्तै जस्ट है तपाईले चाहिँ त्यो रेस्पोन्सिबिलिटी भन्दाखेरि चाहिँ प्रोजेक्ट डेफिनेसन भन्दा प्रोजेक्ट डेफिनेसन लेखिसकेपछि प्रोजेक्ट स्पेसिफिक हुनुपर्छ भनेर यति त भन्न पर्यो नि। त्यो त पर्यो सर, त्यो त पर्यो। तर इन्डिभिजुअली डिस्क्राइब गर्न थाल्यो भने त सर यो त पोसिबलै हुँदैन नि। ल अब सक्दो चाँडो लेखेर कुरा धेरै दिने, राम्रो अक्षर पनि बनाउने हो के रे। अब त्यो त हात कतिको स्पिड जान्छ त्यसमा डिपेन्ड हुन्छ के रे। अब आजकल अलि स्पिड पनि घटेको छ के, यो मोबाइल ल्यापटपले सबैको लेख्ने स्पिड पनि घटेको छ। गाह्रो चाहिँ हुन्छ कि त्यही भएर पनि, नत्र त तुफान लेख्ने त लेख्न लाग्यो। सर यो बुदाहरूलाई लिस्टिङ गरेर राख्ने, लिस्टिङ गर्ने, सेक्रेटरी लेख्ने, अनि ओभरअल चाहिँ तल फेरि व्याख्या गर्दा हुँदैन? बुदाकै व्याख्या गर्नु भन्दा त्यो दुःख गर्ने मात्रै हो। तपाईले त्यो ओभरअल माथि बुदा लेख्नु भने तपाईको तल लेखेपछि त्यो मान्छेले हेर्दैन।
त्यो तरिका पनि खास मिठो मान्दैन त्यस्तो। तपाईले त्यसलाई प्रभाव पार्न सक्नुहुन्न त्यस्तो, कहिले त्यसरी लेख्ने बानी नगर्ने। अन्ना भरेछ भन्ने हुन्छ कि हतार हतारमा होइन, अब त्यो त उयो आफ्नै मनलाई चाहिँ सन्तोष दिने बाटो हो त्यो। सरोजी हामीले त के बुझ्नुपर्छ भने त्यो 3 घण्टाको एक्जाम भनेको तपाईले पुरै जान्नु भए, तपाईले एकदम नन स्पिड लेख्नुभयो भने मात्रै तपाईँलाई टाइम पुग्छ भनेर चाहिँ त्यहाँ म्यानेज गरे हुन्छ कि त्यो टाइम। तपाईँले सोच्ने, यता हेर्ने, उता सोच्ने, टोयलेट जान्छु है भन्ने ती जम्मै टाइम म्यानेजै गरेको हुँदैन त्यहाँ वास्तवमा। तपाईले लेख्ने नि हो भने तपाईले फर्स्टदेखि लास्टसम्म सबै जानेको हुनुपर्छ। जानेको भए तपाईले स्पिड पनि त्यत्तिकै स्पिडमा लेख्नुपर्छ भन्ने मान्यता राखेर 3 घण्टा छुट्याएको हुन्छ क्या त्यहाँ लेख्ने नि भने। अब हामीले जानिन्न के अनि नजानेपछि चाहिँ यता हेर, उता सोध, टोयलेट जान्छु है भन, त्यहाँ गएर फेरि यसो लुकाएको हेर, अनि फेरि त्यही उहाँ सम्झिँदै आऊ, फेरि लेख्ने बेला त्यही पनि भुल, अनि यी सब हुँदाखेरि टाइम त गइ हिँडै हुन्छ टाइम त। तर स्पिड लेख्दाखेरि चाहिँ थोत्रै सकिन्छ। त्यो न्यारेसनमा लेख्ने बानी त्यति सुइटेबल चाहिँ हुन्न हैन। अब जान्दै जानिएन भने हो त्यस्तो लेख्ने, नत्र पोइन्ट दिएर त्यसको थोत्रै व्याख्या गर्नु चाहिँ बडा राम्रो हुन्छ के। नम्बर त तान्न पर्यो नि त फेरि। ल अब अर्को क्वेसन हेरौँ। अर्को रहेछ 3 नम्बरमा, व्हाट डु यु मिन बाइ फिजिबिलिटी स्टडी इन प्रोजेक्ट आइडेन्टिफिकेसन। ल फिजिबिलिटी स्टडी भनेको पोसिबिलिटी स्टडी हो, कति पोसिबल छ त्यो त्यहाँ लैजान भन्ने कुरा हो। पोसिबिलिटी हेर्ने हो। त्यो पोसिबिलिटिजमा अब त्यही रिसोर्सेसहरू सम्भव छ कि छैन, त्यहाँ त्यतिले हुन्छ कि हुँदैन, फाइनेन्सको सम्भव छ कि छैन, स्किल म्यान पावर कस्तो छ, अनि त्यो तपाईले लिने रिसोर्स चाहिँ सस्टेन छ कि छैन हैन। अब तपाईँ खरे खोलाबाट पानी ल्याउन खोज्नुभयो भने त्यो खरे खोलामा पानी हुन्जेल मात्रै हुने भयो, अलि दिनपछि सुक्छ, 5 दिन घाम लाग्यो भने खडेरी पर्छ, अनि त्यहाँ सम्भव भएन नि पानी सप्लाई गर्ने कुरा। त्यसो भएर यो सबै कुरा चाहिँ फिजिबिलिटी स्टडी गर्ने हो, सुरुमै गरिन्छ यो पनि। यो कुनै गाह्रो कुरा छैन, सबैले जान्नु भएको छ। अब अर्को 4 नम्बरमा छ, हेर्नुहोस् त, क्वेसन त छ नि तपाईहरुसित ग्रुपमा हालेछ सबै यसो छ सर। सर छ। मैले त्यही तपाईहरुबाट लिएको। एक्सप्लेन अबाउट रिजल्ट बेस्ड इभ्यालुएसन सिस्टम इन मोनिटरिङ एन्ड इभ्यालुएसन भनेर चाहिँ भनेको छ। अब यो त्यहाँ सरले कतिवटा रिजल्ट बेस अनि अर्को चाहिँ के बेस अरे 3टा बेस लेखाइदिनु भएको छ। वेटेज हो भन्नु त, एउटा रिजल्ट बेस, अर्को चाहिँ पार्टिसिपेटरी बेस, अर्को चाहिँ के बेस भनेर त्यहाँ लेखिदिनु भएको छ। हो तिनैलाई लेख्ने हो। वेटेज बेस्ड त्यो के पिएमएसी पीसीजीओ के लेखिदिनु भएको थियो है, त्यहाँ छ पीटीएस एनपीसी हो, तिनीहरू हुन् के त्यहाँ हो, तिनीहरूलाई चाहिँ हुन्। त्यसमध्ये चाहिँ एक्सप्लेन अबाउट रिजल्ट बेसलाई तपाईँले एक्सप्लेन गर्ने हो, सबैलाई गर्नु परेन के रिजल्ट बेसलाई मात्रै गर्ने, पार्टिसिपेटरीलाई परेन, अर्को एउटा नि के हो भन्ने छ त्यसलाई नि परेन, रिजल्ट बेसलाई मात्रै। रिजल्ट बेस भनेको रिजल्टलाई यो पछिल्लो चाहिँ मोनिटरिङ सिस्टम हो। यो पहिला चाहिँ पार्टिसिपेटरी भयो, प्रोसेसिङका कुराहरू दुनियाँ हेरिन्थे, जेसुकै गरे पनि तपाईलाई हामीले जति नै पढाए पनि यदि तपाईले राम्रो मार्क्स ल्याउनु भएन भने के अर्थ भयो, तपाईले जान्नु भएन भने के अर्थ भयो। त्यही भएर रिजल्ट हेर्नुपर्छ नि, कुरा त रिजल्ट बेस पो हुनुपर्छ भन्ने आयो। त्यही भएर रिजल्ट बेस मोनिटरिङ एन्ड इभ्यालुएसन, त्यो मोनिटरिङ इभ्यालुएसन गर्दा रिजल्ट बेस भएर गर्नुपर्छ भनेर भनेको। रिजल्ट के आयो, मेजर कुरा त त्यो पो हो। सरकारले मैले भयङ्कर काम गर्ने भनेर मात्रै हुन्छ र, के काम भयो, रिजल्ट जनताले के पायो भन्ने पो गर्न पर्यो हैन त। हो त्यो रिजल्ट बेस्ड मोनिटरिङ इभ्यालुएसनमा त्यहाँ सरले ठ्याक्कै त्यही दिनुभएको छ, त्यो हेर्नु होला। अर्को च्यालेन्जेस इन प्रोजेक्ट इम्प्लिमेन्टेसन इन नेपाल। जे लेख्ने हुन्छ है त, जस्तै भन्नु त के लेखे हुन्छ। यो त सबै विषयमा यस्तै क्वेसन आएको छ सर, एउटा दुईटा सबै विषयमा कि। अब कहिले के हुन्छ, कहिले रुरल डेभलपमेन्टको च्यालेन्ज के, कन्स्टेन्ट के भन्ने सबैमा आउँछ। अब नेपालको कन्टेक्स्टमा त्यही जोग्राफिकल कन्डिसन ठिक छैन, पोलिटिकल स्टेबिलिटी छैन, अनि मान्छेको चाहिँ अब रिसोर्स चाहिँ त्यति छैन, लिमिटेड रिसोर्स छ, अनि स्किल म्यान पावर पनि छैनन्। यस्तै कुरा धन्काइदिनु यसमा त। हाम्रो टेक्नोलोजी पनि मतलब के भन्छ टेक्नोलोजी छैन, अनि यहाँ चाहिँ अब बिग क्यापिटल पनि छैन हैन।
बाहिरबाट ल्याएको टेक्नोलोजी के भन्छ अनि के डेभलपमेन्ट भनेर पढाएको थिएँ अरे मैले हो त्यो टेक्नोलोजी छ ल म सर भन्छु है त कोलाई के आउँदो रहेछ यो के डिफिकल्टी छ प्रोजेक्ट इम्प्लिमेन्टेसन नेपालमा भन्ने कुरामा चाहिँ एउटा त हाम्रा पोलिसी र अब्जेक्टिभहरू नै क्लियर छैन हैन हाम जुन प्रोजेक्ट छ नि त्यो प्रोजेक्टको पोलिसी नै क्लियर छैन अब्जेक्टिभ पनि क्लियर छैन त्यही भएर अनक्लियर पोलिसी एन्ड अब्जेक्टिभ भन्दाखेरि पनि अलिकति कतिपय कुरा हामी त्यही प्रोजेक्टकै पेरिफेरीमा बसेर अलिक गहिरो कुरा गर्नुपर्छ अनि त्यसपछि चाहिँ अर्को चाहिँ विक इन्स्टिट्युसनल क्यापेबिलिटिज हैन त तपाईले फलानु मन्त्रालयबाट चाहिँ छुट्याइएको प्रोजेक्ट भने खुदै मन्त्रालय चाहिँ मा अब तपाईको प्रोजेक्ट आएर आउँदा तपाईले प्रयोग गर्दा नगर्दा एउटा मन्त्री चेन्ज भएर अर्को मन्त्री आइहाल्छ इन्स्टिट्युसनल पनि क्यापेबिलिटिज पनि राम्रो छैन अनि त्यो प्रोजेक्टमा काम गर्नेहरू पनि प्रोजेक्ट भनेर ल्याएको छ उनीहरू पनि कन्फर्म छैन अलि साइन्टिफिक मेथडहरू प्रयोग गर्न जान्दैनन् हैन त्यस्ता टुल्सहरू प्रयोग गर्न जान्दैनन् ताकि प्रोजेक्ट सक्सेस या फेलियर के हुन्छ भनेर भन्न सक्ने खालको त्यसो भएको हुनाले विक इन्स्टिट्युसनल क्यापेबिलिटिज पनि हो अर्को ल्याक अफ बेनिफिसियरी पार्टिसिपेसन पनि हो बेनिफिसियरी पार्टिसिपेसनको अभावले पनि फेलियर भएको कि नेपालमा जस्तै हेर्नु न के अरे कसैले मान्नुहोस् गएर कुनै एनजिओ या आइएनजिओ या कुनै प्रोजेक्टले केही काम गर्दै स्कुलमा भने त्यो स्कुलमा चाहिँ त्यहाँ त्यो ढुङ्गा बोक्दाखेरि पनि उनीहरूले श्रम दान गर्ने अलिअलि पैसा पनि लगानी गर्ने अनि त्यो काम पनि कति बजेट आएको थियो हेर्ने काम राम्रोसी भएको छ कि छैन भनेर हेर्ने त्यो नगरेपछि चाहिँ त्यो बेनिफिसियरी ग्रुप जुन छ त्यो चाहिँ टार्गेट ग्रुप हो त्यसको चाहिँ पार्टिसिपेसनको अभावले पनि बर्बाद हुन्छ क्या मेरा गाउँमा चाहिँ एकचोटि त्यस्तै भएको थियो नहर खन्यो ठुलै नहर छ मेरो पहाड गाउँमा त्यो नहरमा चाहिँ सुरुमा चाहिँ जम्मै अब त्यो घरहरू त ढुङ्गाका घर अनि त्यो नहरमा ल्याएको सिमेन्ट ठेकदारसित रातिमा किनेर अलि पैसा आउने मान्छेले आफ्नो घरको त्यो ढुङ्गाको वरिपरि सिमेन्ट लाउँदाखेरि राम्रो देखिन्छ पहाडका घर त्यस्ता देख्नु भएको छ बिचमा ढुङ्गा राखेको वरिपरि टिपकार गरे जस्तो सिमेन्टले गरेका अब आजभन्दा मान्नुहोस् 25 वर्ष 30 वर्ष पहिला 40 वर्ष 30 वर्ष पहिला अनि त्यसपछि चाहिँ सिमेन्ट घरमा सिमेन्ट दल्न पाइन्छ भनेपछि त त्यो त अब नहर जस्तो सुकै होस् रातिमा सिमेन्ट किन्दै त्यहाँका मान्छे लगाउँदै गरे जब त्यस्तो थाहा पाएको थियो ठेकदारले एक सिमेन्ट 10 बालुवा हालिदियो 15 बालुवा हालिदियो अनि त पानी छोडेपछि त डङ्ग्राङ र डुङ्ग्रु नहर लडेर टेन्सन अनि पछि फेरि चाहिँ त्यहाँ चाहिँ अब त्यहीँका पढे लेखेका ठाउँका मान्छे हुनाले चाहिँ त्यहीँका आफ्ना छोराछोरी पनि इन्जिनियर त भइसकेका अनि पछि आएर फेरि हेर्दाखेरि चाहिँ त्यहाँ रिचेक गर्दाखेरि चाहिँ त्यो यस कारणले कमजोर भएको भन्ने थाहा भयो त्यही भएर आफ्नो नहर कमजोर भएर आएर पनि आफ्नो घर राम्रो बनायो भनेर समाजमा मान्छे प्रतिष्ठित हुन खोज्छ क्या यस्तो त बेनिफिसियरी ग्रुप नै खत्तम भयो भने काम लाग्दैन त्यही भएर चाहिँ के भन्नु पर्यो ल्याक अफ बेनिफिसियरी पार्टिसिपेसन भन्नु पर्यो है डिफेक्टिभ प्रोजेक्ट डिजाइन पनि हो नि प्रोजेक्ट डिजाइन जसरी गर्नुपर्ने हो त्यसरी गर्न नसकेर डिफेक्टिभ प्रोजेक्ट डिजाइन भयो भने पनि फेलियर हुने सम्भावना नेपालमा बढी जसो त्यस्तो छ डिले इन प्रोजेक्ट एप्रुभल है एप्रुभल हुनमा नै प्रोजेक्ट ढिला हुने कि जस्तै अब मन्त्रालयमा त्यो लिङ्गरिङ के एकदम त्यो एकद्वार प्रणाली छैन नि त नेपालमा त लिङ्गरिङ हुने माथिबाट आउने बेर त्यसपछि फेरि तल आउने त्यो लगाउने धेरै त्यो डिले छ एकदम अनि यो डिले इन एपोइन्टमेन्ट अफ कन्सल्टेन्ट प्रोजेक्टले त एकजना कन्सल्टेन्टलाई एपोइन्टमेन्ट गर्छ नि त प्रोजेक्टले त त्यो पनि डिले हुने कि एकदम कन्सल्टेन्टै नपाइने पाइए पनि धेरै महँगो भन्ने अनि त्यो समयमा त्यो बर्खा लागिसक्यो कन्सल्टेन्ट नै अहिलेसम्म एपोइन्टमेन्ट गर्न पाइएको छैन बर्खा कामै गर्न पाइन्न नदी बढ्छ पुल फाल्छ फेरि आधा काम गरेर त हुँदैन यस्ता कुराहरूलाई अलिक ख्याल गर्नुपर्छ कि प्रोक्युरमेन्ट डिले मान्छेहरूलाई भर्ना गर्न ढिलाइ गर्ने हैन ल्याक अफ कोअर्डिनेसन छ कर्मचारीको बिचमा कर्मचारी बेनिफिसियरी ग्रुपको बिचमा लगानीकर्ता त्यो के भन्छ फन्डिङ गर्ने को र चाहिँ त्यो के अरे प्रोजेक्टको बिचमा कमी छ के एकदम कोअर्डिनेसनको कमी छ अनि यो अगाडि इन्फोर्स गर्ने कुरामा पनि कमी छ अनि त्यस्तै गरेर चाहिँ पोर मोनिटरिङ इभ्यालुएसन पनि छ अनि यो करप्सन त भन्नै परेन प्रोजेक्टमा काम गर्छ भनेपछि त कुरै सकियो नि तलब कति महिना 2 लाख कहाँ आउँछ त्यो 2 लाख 3 लाख कहाँ आउँछ त 3 लाख त्यही प्रोजेक्टमा पठाएको पैसा खाइदिन्छ त त्यहाँ थर्ड क्लास काम गर्ने अनि आफ्नो तलब धेरै राख्ने यतातिर यस्तो छ करप्सनको कुरा यस्ता लेख्नु होला लेख्ने बेला खालि त्यो त्यसमा चाहिँ अनि गणेशजीले भने जस्तो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी के
अब त्यो जियोग्राफिकल डिफिकल्टिज अनि चाहिँ यस्ता यस्ता ती सबै कुरा हाल्दा भयो। तर इन द कन्टेक्स्ट अफ नेपाल भनेर यो चाहिँ थर्ड वर्ल्डका कन्ट्रिजहरूमा अथवा लाइक नेपालमा खास गरी के प्रब्लम छ प्रोजेक्टमा भनेर चाहिँ प्रोजेक्टसँग सम्बन्धितै कुराहरू बढी लेख्ने हो क्या। अब तपाईँले यसमा चाहिँ करप्सन लेख्नु भएन, अनि ल्याक इन के भन्छ डिले इन कन्ट्र्याक्टर अवार्ड अथवा कन्ट्र्याक्ट जुन ठेकदार हो त्यसलाई चाहिँ ठेक्का दिन ढिलो गर्नुभयो लेख्नु भएन, अनि बजेट रिलिज समयमा भएन, पैसाको निकासा भएन भन्ने कुरा लेख्नु भएन भनेदेखि त प्रोजेक्टको त मजा त आएन नि त फेरि। अनि तपाईँको त्यो यस्ता यस्ता कुरा लेख्नु पर्यो क्या। डिफेक्टिभ प्रोजेक्ट डिजाइन लेख्नु भएन भने हामीले कुरो कमन कुरो मिलाए पनि खास कुरालाई चाहिँ जोड दियो भने नम्बर फरक पर्छ है। त्यो कुरा ख्याल गर्नु पर्यो। कमन कुरा लेख्दाखेरि पास भइन्छ, खास कुरा लेख्दा नम्बर आउँछ है। के छ कुरा, कति कुरा छ? ठिकै सर, अब जाउँ सर। कहाँ यहाँ छ नि अरू बाँकी, कहाँ जाने? अगाडि जानु अरू क्वेसन दिएर मैले त आज तपाईँहरूसितै तपाईँहरूको बिचमै डिस्कस गराउँछु धेरै भनेको, खोइ कोही बोल्नुहुन्न। च्यालेन्जेस इन प्रोजेक्ट इम्प्लिमेन्टेसन इन नेपाल भइहाल्यो है। अब एक्जिस्टिङ मेथड एन्ड सिस्टम अफ मोनिटरिङ एन्ड इभ्यालुएसन इन नेपाल। ल सरले ठ्याक्कै लेखिदिनु भएको छ, के लेखिदिनु भएको छ भन्नुहोस् त? त्यही उ छैन, त्यही वेटेज सिस्टम होइन, होइन वेटेज मात्रै मोनिटरिङ एन्ड इभ्यालुएसन फर्म, टेक्निकल अडिट, हो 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 पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ। बस कतिवटा छन्? 6-7 लेखिदिनु भएको छ सरले। 5वटा लेख्नु भएको सर। त्यसैमा लास्टमा चाहिँ लोकल गभर्नेन्स इन्स्टिट्युसनल सेल्फ एसेसमेन्ट लिसा भनेर आजकल चाहिँ एक्जिस्टिङमा अहिले आएर पछि चाहिँ त्यो लिसा पनि गर्न लागिएको छ भन्नुभएको थियो क्या। लोकल गभर्मेन्ट इन्स्टिट्युसनल सेल्फ एसेसमेन्ट गर्ने चलन पछि अहिले आएर त्यो चाहिँ गर्न पहिला गरिदिन्थ्यो, अहिले त्यो गरिएको छ। अरू चाहिँ अहिले तपाईँले भनेकै यही हो सर। यसको नि सर्टमा लेख्नुपर्छ होला नि सर, पोइन्ट मात्रै लेख्ने हो? पर्छ सर्टमा लेख्ने कुरा जम्मा 5वटा पोइन्ट लेखेर 5 नम्बर पाइन्छ कि त्यो 3 कक्षा केटाकेटी लेखेको एमएको विद्यार्थीले लेखेर 5वटा व्याख्या गर्नुपर्छ। 3 घण्टा छ, त्यो 5वटा लेख्नु होला। पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ सिस्टम सरले यसमा लेख्नु, यसको डिटेल अलि छैन कि जस्तो लाग्यो, मलाई पोइन्ट मात्रै देखेँ सर। हो त नि, तर भनिदिनु भएको छ नि त। जस्तै लोकल गभर्मेन्ट इन्स्टिट्युसनल सेल्फ असेसमेन्ट भन्नुभयो भने लोकल गभर्मेन्टले पनि चाहिँ हेर्ने चलन छ भनेर, एक्जिस्टिङ यो नियम छ भनेर त यसो मिलाउन सक्नु न त नि। पर्फर्मेन्स बेस्ड ग्यारेन्टी बजेट रिलिजको कुरा सिस्टम एमसिपिएम भन्ने लेखिदिनु भएको छ होइन। अनि त्यसपछि त्यसै पर्फर्मेन्स बजेटको आधारमा चाहिँ पर्फर्मेन्सको कुरा त्यहाँ लेख्ने हो। पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ सर्वे पेड्स भनेको छ होइन। पब्लिक एक्सपेन्डिचरमा ट्र्याकिङ सर्वे गर्नुपर्छ भनेर त्यसैको त्यो पब्लिक एक्सपेन्डिचरको बारेमा लेख्नु छ अलिअलि। मोनिटरिङ एन्ड इभ्यालुएसन त भइहाल्यो, फर्म भर्नुपर्छ। मोनिटरिङ इभ्यालुएसन फर्म पहिला हुन्छ, त्यो अलरेडी बनिसकेको हुन्छ, बनाएकै हुन्छ फर्म, त्यो लिएर गएर हामीले भर्ने हो, त्यहाँनिर भएका चिजहरू भनेर भन्ने हो। त्यो धेरै त लेख्न परेन नि त, 5 नम्बर हो, तर त्यति व्याख्या त गर्नु पर्यो नि त। ल अर्को चाहिँ भयो अब रिक्वायरमेन्ट्स फर सक्सेसफुल प्रोजेक्ट म्यानेजमेन्ट अरे। ल प्रोजेक्ट म्यानेजमेन्ट सफल प्रोजेक्ट म्यानेजमेन्टको लागि के कुराको रिक्वायरमेन्ट चाहिन्छ ल भन्नुहोस् त? यो पनि सजिलो कुरा हो। के अरे सर, सक्सेसफुल प्रोजेक्टको लागि के रिक्वायरमेन्ट चाहिन्छ भनेको? कता मैले भनेको थिएँ सरले त त्यहाँ लेखिदिनु भएको छ कि सक्सेसफुल प्रोजेक्ट म्यानेजमेन्टको लागि। त्यही पार्टिसिपेसन,
के भन्छ अरू अनि त्यसपछि त्यही सर त्यो प्रोजेक्ट म्यानेजरको जुन स्किल्स रेस्पोन्सिबिलिटी छ नि त्यो राम्रोसित गर्ने त्यसमै मिलाएर गर्दा हुँदैन सर यसमा त्यो त एउटा त्यो के भन्छ म्यानेजरको काम पो भयो त त्यो सक्सेसफुल एउटा चाहिँ स्किल के भन्छ एपोइन्टमेन्ट टु स्किल मेन पावर भन्ने कुरा पो भयो त एउटा पोइन्टमा आयो स्किल मेन पावरको एपोइन्टमेन्ट एउटा कुरा भयो अरु टाइम म्यानेजमेन्ट अनि त्यसपछि त्यही तिनै कुराहरु मिलाएर लेख्नु भयो भने हुन्छ क्या टाइम म्यानेजमेन्ट कस्ट म्यानेजमेन्ट हैन अब त्यो चाहिँ के भन्छ त्यो हजुर फिजिबिलिटी स्टडी चाहिँ एकदमै प्रोभाइड गर्ने प्लानिङ फेजमा बढी टाइम लगाउने यस्तै लेख्ने होइन सर प्लानिङ फेजमा अनि त्यसपछि मल्टी स्किल टिम चाहिँ प्रोजेक्टमा चाहिँ मल्टी स्किल टिमलाई चाहिँ टिममा राख्ने त्यो कोअर्डिनेसन प्लानिङ कन्ट्रोलिङ भन्ने कुरा यहाँ ल्याउनु पर्यो क्या प्लानिङ हैन कन्ट्रोलिङ अनि कोअर्डिनेटिङ अनि त्यसपछि डिरेक्टिङ यस्ता कुराहरु ल्याउनु पर्यो नि त नि सक्सेस हुनको लागि त डाइरेक्टिङ भन्छ के डिरेक्टिङ कन्ट्रोलिङ कोअर्डिनेसन अनि मोनिटरिङ एन्ड इभ्यालुएसन इफेक्टिभ एन्ड इफिसिएन्ट मोनिटरिङ एन्ड इभ्यालुएसन यस्ता कुराहरु हुनु पर्यो नि त सक्सेसफुल प्रोजेक्टको लागि ल सक्नुहुन्छ यो कुनै गाह्रो छैन अनि अर्को 8 मा प्रिपेयर अ प्रोजेक्ट प्रपोजल भनेको छ ल यो को आएको थियो मैले प्रपोजलैको एउटा फर्मेट बनाइदिएको थिएँ बोर्डमा त्यो सर मैले भन्नुस् त यसो एउटा त्यो स्याम्पल खोजेको भेट्दै भेटिन त्यो सरसँग भयो भने यसो पठाइदिनु सर त्यो चाहिँ स्योर आउँछ जस्तो लाग्यो क्वेसन हैन त्यो स्याम्पल लेख्ने हैन नि तपाईहरुले त प्रोजेक्ट प्रपोजलमा आउने टपिक्सहरुको बारेमा व्याख्या गर्ने हो अलिअलि जस्तै कभर पेज भयो रिकमेन्डेसन भयो त्यसपछि बुलेट बडी भयो त्यसपछि चाहिँ तपाईको चाहिँ त्यही कस्ट बेनिफिटको कुरा भयो अनि त्यस्तै सस्टेनेबिलिटीको कुरा भयो अनि त्यो बजेटको कुरा भयो हो त्यस्तो गरेर एउटा प्रपोजल अहिले भने थिएँ मैले हो त्यस्तो प्रपोजलमा आउने पोइन्टहरु हुँदैनन् हो त्यस्तो लेख्नुस् भनेको नि त्यो यस्तो हुन्छ भनेर त्यो जुन प्रिलिमिनरी पार्ट बडी पार्ट र चाहिँ इन्डिङ पार्ट भनेर तीनटा पार्टमा हुन्छ नि त प्रपोजल हो तीनमा आउने टपिक्सहरुलाई व्याख्या गर्नुस् भनेको त्यो तपाईले त्यो प्रपोजलै बनाउनुस् कहाँ साध्य हुन्छ त नि त्यस्तो त तपाईले लेख्नु पर्यो के भन्देखि प्रपोजल भनेको तपाईको चाहिँ रोड म्याप अफ प्रोजेक्ट हो भन्नुस् पहिले रोड म्याप अफ प्रोजेक्ट हो कि हैन म यसरी गरुला त्यसरी गरुला उसरी गरुला यसरी गर्नेछु भनेर त्यो प्रपोजल त सधैं प्राय लगभग फ्युचर टेन्समा लेख्ने हो नि त हैन विल बी भन्न पर्यो नि त प्रपोजलमा त अनि त्यसो भएको हुनाले चाहिँ त्यो प्रपोजलमा चाहिँ कभर पेज देखि लिएर त्यो अनि बीचमा चाहिँ जो रिकमेन्डेसनको कुराहरु देखि लिएर अनि त्यसपछि चाहिँ त्यो स्टेटमेन्ट अफ द प्रब्लम देखि लिएर अब्जेक्टिभ सेट गर्ने देखि लिएर हैन अनि सिग्निफिकेन्ट त्यसको देखि लिएर अनि चाहिँ डेटाको कुन डेटाबेसमा रहेर काम गर्ने देखि लिएर अनि त्यसरी लेख्दै अनि त्यसपछि लास्टमा गएर सस्टेनेबिलिटीको कुरा समेत लेख्ने हो नि त यो कसो गरे सस्टेन हुन्छ लामो समयसम्म टिक्छ भन्ने कुरा चाहिँ हेर्ने हो नि त बाबु इन्टरभ्यु घटाउ बाबा एउटा फेरि नेता छ हाम्रो घरमा सानो भइकन पुरा इन्टरभ्यु चाहिन्छ उसलाई के को त्यो जनता जान्न चाहन्छ सर यो जुन प्रिपेयर प्रोजेक्ट प्रपोजल भन्ने क्वेसन आयो भने हामीले चाहिँ प्रोजेक्ट प्रपोजलमा हुने कन्टेन्ट के हुन्छ जस्तो कभर पेज तिनैको व्याख्या गर्ने हो तिनैको व्याख्या गर्ने त्यसैको म त एकदम क्वेसन सुन्दा त त्यो एउटा स्याम्पल बनाउने जस्तो सुनियो कि सर त्यो क्वेसन हैन अनि उले अनि यस्तो हुन्छ नि अब स्याम्पल तपाईले त्यो स्याम्पल बनाएर तपाईले एउटा कुनैको स्याम्पल बनाएर अब त्यसैलाई तपाईले एउटा प्रपोजल लेख्दाखेरि चाहिँ एउटा प्रपोजल लेखेर तपाईले इन गर्दाखेरिमा कम से कम पनि तपाईलाई चाहिँ जति स्पिड लेख्नु भयो भने पनि त तपाईलाई 1.5 घण्टा लाग्छ त फेरि एउटा प्रपोजल बनाउनलाई त
त्यत्रो 5 नम्बरमा त्यत्रो कसरी सोधे हुन्छ त नि? ए हाम्रो कुमारजीलाई इन गर्ने भन्नुभयो रहेछ। होइन त्यही त क्वेसन सोद्धाखेरि सर त्यो अलि ल्याङ्ग्वेज नमिलेको जस्तो लाग्यो कि मलाई। व्हाट आर द कन्टेन्ट इन प्रोजेक्ट प्रपोजल भनेर लेख्न पर्ने। प्रिपेयर प्रोजेक्ट प्रपोजल भनेपछि त एउटा सानो स्याम्पल बनाऊ जस्तो देखियो नि। त्यो ठिक छ, त्यो प्रिपेयर भन्दा त त्यस्तो देखिन्छ, तर हामीले प्रोजेक्ट प्रपोजलै तयार गर्ने। अब साह्रै सानो सर्टमा सबै पोइन्टहरू लेख्दै थोरै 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 दिएर प्रिपेयरै गरेर आफूले एउटा कुनै भनेर गऱ्यो भने पनि ती जम्मै पार्टहरू आइपुग्ने भयो के त्यहाँ। त्यो प्रिपेयर गर्दा त ती सबै पार्टहरू त आइपुग्ने भयो नि त। त्यसो गर्दा पनि नहुने कुरो त भएन। तर त्यसो गर्न सक्नुभयो भने, त्यस्तो बनाउनु भयो भने त बेसै भयो त्यो। त्यसरी प्रिपेयर गर्दा नि व्याख्या त गरिएको हुन्छ त फेरि, होइन? तर चाहिँ खास गरी चाहिँ त्यसरी सकिन्न भने पनि हामीले त्यो पार्टको छोटो छोटो व्याख्या गर्नु पर्यो क्या। जस्तै स्टेटमेन्ट अफ द प्रब्लम भनेर लेख्ने, त्यो स्टेटमेन्ट अफ द प्रब्लम के हो भन्नु, सिग्निफिकेन्स अफ द प्रब्लम भने के हो त्यस्तो दिने। अब तपाईँले एउटा मान्नुहोस् सेफ ड्रिङ्किङ वाटरको अथवा सेनिटेसनको अथवा तपाईँको वुमन इम्पावरमेन्टको कुनै एउटा प्रपोजल बनाएर अनि एउटा फलाना गाउँको फलाना ठाउँको वुमनहरूको स्ट्याटसलाई यसरी हेर्नेछु, यसो गर्नेछु, उ गर्नेछु भनेर त्यो प्रपोजलै लेखेर अनि लास्टमा गएर बजेट समेत लेखेर त्यो यो पहिलो 15 दिनमा यो गर्नेछु, 20 दिनमा यति गर्नेछु, त्यसपछि यति गर्नेछु, पहिलो महिनामा, दोस्रो महिनामा यति गर्नेछु, तेस्रो महिनामा त्यो लास्टमा बजेट गरेर आफूले रिफरेन्ससम्म जान सक्नुभयो भने त त्यो अब घरै बनाइदिनु भयो, होइन? घरै बनाउनु 5 नम्बरमा त्यत्रो लेखेर साध्य छैन सर। त्यो साध्य हुन कि भनेर चाहिँ, नत्र त्यो छोटो एकदम सलिड प्रपोजल लेख्ने विद्यार्थीहरूले स्वीकारमा एउटा प्रपोजलै बनाउँछु भनेर दियो भने त नम्बर त कति नै काट्दैन, झनै खुसी हुन्छ त। तर सामान्य चाहिँ त्यस्तो लेख्नुहोस् भनेर हामीले भन्न सकिन्न, किनकि तपाईँले त्यसरी प्र्याक्टिस गर्नु जस्तो लाग्दैन, त्यो साध्य पनि हुँदैन, त्यत्रो पनि फस्ला भन्ने डर। अब डिफाइन प्रोजेक्ट एन्ड एक्सप्लेन इट्स क्यारेक्टरिस्टिक त त्यो पनि फर्स्ट च्याप्टरमै छ। सरले क्यारेक्टरिस्टिक भनेर खुइँ दिनुभएको, त्यही हेर्नु होला। प्रोजेक्टका क्यारेक्टरिस्टिक के हुनुपर्छ भनेर, त्यो चाहिँ सठिक हुनुपर्छ, त्यो कस्टको हिसाबले बेनिफिटेड हुनुपर्छ, त्यो चाहिँ सम्भव हुनुपर्छ, त्यो असम्भव प्रोजेक्ट राख्न हुँदैन। ती जे क्यारेक्टरिस्टिकमा लेखेको छ त्यो चाहिँ लेख्नु होला। राइट सर्ट नोट्स अन इन्डिजिनियस प्रोजेक्ट अघि नै भनिसकियो। क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट पनि लगभग है भनिसकियो। इन्डिजिनियस प्रोजेक्ट भनेको चाहिँ थाहै छ तपाईँहरूलाई। अलि कुनै अब चेपाङ जातिलाई चाहिँ उनीहरूले काठका भाँडा बनाउँछन् भने अब उनीहरूलाई काठकै भाँडा बनाउने खालको काममा चाहिँ स्किल गराइयो भने काठको भाँडा स्वास्थ्यको लागि पनि राम्रो हुने र त्यसको मार्केट पनि राम्रो हुने हुनाले र काठका प्रोडक्टहरू ह्यान्डिक्राफ्टहरू चाहिँ अथवा अरू प्रोडक्टहरू पनि दुध राख्ने, अर्को चाहिँ के मोही राख्ने, केही राख्ने भाँडा जुन काठको खोपेर बनाउँछन् ठेकिसेकी तिनीहरूले हो, त्यस्तो प्रोजेक्टलाई हामीले प्रमोट गर्न खोजियो, त्यस्ता मान्छेहरूलाई प्रमोट गर्न खोजियो, त्यो इन्डिजिनियस भयो। अब क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट भनेको त अब मेगा प्रोजेक्ट भयो, लेटेस्ट टेक्नोलोजी प्रयोग गर्ने भए, स्किल मेन पावरहरू प्रयोग गर्ने भए, आधुनिक भए, होइन? त्यहाँ कम्प्युटराइज भयो, त्यहाँ चाहिँ अथवा रोबोटिक भयो, त्यस्तो प्रयोग गरेर गरिन्छ भनेर, त्यो बढी पुँजी प्रयोग गरेर गरिन्छ भनेर क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट भनेर भनियो। मलाई लाग्दैन यो क्वेसनहरूमा भोलि चाहिँ 80% क्वेसन हिँडेर आउँछन्, मलाई त्यो कन्फर्म लाग्यो। यो फेरि यति पढ्दाखेरि त्यो प्रोजेक्टको सबै सिद्धिन्छ किताब पनि। अब आज दखल चाहियो के अरे, अब आज भोलि चाहिँ मजाले यिनै मेरो रिक्वेस्ट त के छ भने यति क्वेसनको आज अबबाट कति बेलासम्म बस्नुहुन्छ तपाईँहरू बस्नुहोस्, भोलि बिहान पनि मान्नुहोस् फर्स्ट क्वेसनको एन्सरै लेख्न सुरु गर्नुहोस्। भोलि बिहान चाहिँ फर्स्ट क्वेसनबाट लास्टसम्म सल्भ गर्नुहोस् एउटा कपीमा, भोलि दिनभरि सल्भ गर्नुहोस् त। पर्सि होइन एक्जाम, क्वेसन यदि सल्भ गर्नुहोस्, पहिले यति सल्भ गर्नुहोस्। यो सल्भ गरेको तपाईँले कहिले नै भुल्नुहुन्न। एक्जाममा ठ्याक्कै यो क्वेसन त मैले हिजो लेखाएको थिएँ भन्ने हुन्छ, तर आँखा चिम्लेर तपाईँ कण्ठ पार्न लाग्नु भने कामै लाग्दैन। जस्तै यति क्वेसनमा तपाईँको 80% क्वेसन फसे अनि 20% क्वेसनमा अलिअलि जानेको अलिअलि नजानेको आएर लखरालु लेख्नुभयो भने त तपाईँको त डिस्टिङसनको मार्क्स आउँछ त। यो यति सलिड तरिका हो नि यो क्वेसन सल्भ गर्ने तरिका। अनि पहिला क्वेसनको एन्सर हेरेर खोज्नुहोस् र पढ्नुहोस्, तयारी गर्नुहोस्। अनि पछि चाहिँ कोठामा चाहिँ चुकुर लाउनुहोस् र घडी हेरेर 3 घण्टामा त्यही क्वेसन पुनः फेरि नहेरिकन सल्भ गर्नुहोस्। अनि त्यो एक्जाममा त तपाईँ त हाँसे हो नि। ल हुन्छ त नि। अब अरू केही छ भने सोधौँ, होइन भने बाई गर्ने। के छ त अरू?
यति नै भन्न सक्ला जस्तो लागेको थिएन म नि बिरामी छु कि मास्टरको बानी बोल्न लागेपछि बोल्न सक्दो मात्रै सरलाई धेरै धेरै धन्यवाद। अब हामी साथीहरूले यो सेयर गर्ने जति सकिन्छ क्वेसनको पनि चाहिँ हामीले डिस्कस पनि गऱ्यौँ, यसले केही भए पनि हेल्प भयो। अब साथीहरूसँग केही छ भने कुराहरू राख्नुहुन्छ, नआए भने अब हामी छुट्टी दिन्छौँ। सर हजुर यो लजिकल फ्रेमवर्कको अलिकति भनिदिनु न। त्यो आउँदैन नानी, सरले किन त्यसो भन्नुभयो थाहा छैन। त्यो लजिकल फ्रेमवर्क चाहिँ सरले नि त्यो लजिकल फ्रेमवर्क चाहिँ सरले जति पढाउनु भयो त्यतिले पनि त्यो होइन, त्यो धेरै कुरा हो त्यो। अब भन् भने त म त्यहाँ पल्टाएर भनिदिन्छु। लजिकल फ्रेमवर्कमा चारवटा कुरालाई त्यो 4x4 म्याट्रिक्समा छ नि, त्यो के भन्छ अरे सुरुमा के छ अरे त्यो त्यही आउटकम्स, आउटपुट र लास्टमा एक्टिभिटिज, सुरुमा गोल, आउटपुट, आउटकम्स र एक्टिभिटिज, यी चारवटा कुराहरूलाई चाहिँ 4x4 म्याट्रिक्समा चाहिँ सरले ड्रइङ गरेर अनि त्यसमा चाहिँ एउटा इफ देन, अर्को इफ देन, अर्को इफ र एन्ड इफ भनेर चाहिँ त्यहाँ लगाउनु भएको छ। त्यो भनेको के भने एउटा प्रब्लम छ, त्यो गोल छ, त्यो गोललाई चाहिँ अब 100 जना विद्यार्थीलाई पढाउने कमजोर विद्यार्थीलाई प्यारेन्ट्सले पठाए भने पठाउँछन् कि पठाउँदैनन्, अनि पठाए भने अनि त्यो विद्यार्थीले चाहिँ कति चाहिँ क्याच गर्न सक्छन् त्यसको एसेसमेन्ट गरेर अनि अर्को स्टेपमा जाने भनेर सरले त्यहाँ इक्जाम्पल दिनुभएको छ। र सरले मलाई पनि त्यो चाहिँ लजिकल फ्रेमवर्क चाहिँ यो चाहिँ एक्जाममा त सोध्छ जस्तो मलाई लाग्दैन, अहिले सोध्छ भने भगवान् जाने। यो चाहिँ फिल्डमा काम गर्दाखेरि लजिकल फ्रेमवर्क चाहिँ इन्जिनियरहरू र यो प्रोजेक्ट म्यानेजमेन्टका एक्सपर्टिजहरू बसेर चाहिँ त्यसमा विशेष अहिले चाहिँ प्रयोग गरेर त बनाउँछन्। र त्यो मलाई पनि सरले केही भन्नुहुन्छ कि भन्ने एक्सपेक्टेसन राखेको थिएँ, तर सरले पनि खासै त भन्नु भएन, के ल्याउनु त्यो सामान्य दिनुभयो। त्यो लजिकल फ्रेमवर्क भनेको चाहिँ यति बुझ्नु पर्यो कि ती चारवटा भनेका कुरा गोलदेखि चाहिँ तपाईँको एक्टिभिटीसम्मका कुरामा तपाईँको चाहिँ त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ त्यो त्यसको नजिक पुग्ने हो कि। त्यसो गर्दा सोर्ट एनालाइसिस नै गर्नु पर्यो भनेर त्यो लजिकल फ्रेमवर्क भनेर सरले त्यहाँ बनाइदिनु भएको छ कि त्यही फ्रेमवर्क तपाईँहरूले नै कन्ट पारेर बनाउनु होला। त्यो प्र्याक्टिस गर्नु होला भने मैले त्यसलाई त्यहाँ सरले खासै व्याख्या गरिदिनु भएको होइन, कुरो पनि असाध्यै लामो छ। त्यो सरले त्यहाँ कोही एकजना सोध्छ जस्तो मलाई लागेकै छैन, सोधिहालेछ भने त्यहाँ सरले बनाएको त्यो फ्रेमवर्क बनाएर अनि त्यही गोलदेखि चाहिँ एक्टिभिटीसम्मका कुरा 4x4 मा यसरी हेरिन्छ भनेर त्यहाँ दुईटा बनाइदिनु भएको छ सरले, माथि पनि तल पनि। अनि त्यो इफ र इफ देन, यदि त्यहाँ फेरि तपाईँहरूले यो फ्लो चार्टलाई नै बुझ्नुपर्छ। त्यहाँ फ्लो चार्टको आइडिया कति छ तपाईँहरूलाई, एउटा यस भयो भने यो गर्नुहोस्, होइन भने यो गर्नुहोस् भनेर दुईटा अप्सनमा फ्लो चार्टमा जानुपर्छ। त्यहाँ त्यो फ्लो चार्टमा गएर अनि त्यसमा लजिकलमा बल्ल जाने हो त्यो फ्रेमवर्कमा। त्यत्रो भाषतिर चाहिँ अब हेर्नुहोस्, हेर्न त एउटा त्यो सामान्य घोकेरै भए पनि यसो कराङ कुरुङ पारेर नै आयो भने त बनाउने खाक्राङ खुक्रुङ पारिदिनु भयो भने मलाई लाग्छ धेरै विद्यार्थीले छोड्छन्। त्यो तपाईँहरूले अङ्ग्राङ गुरुङ पारेर लेखिदिनु भयो भने त्यो सरले बनाएकै चाहिँ लेखिदिनु भयो भने पनि अहिले नम्बर त आइहाल्छ। त्यसमा त्यसको हजुर यो लजिकल फ्रेमवर्कमा अलिकति डिफिनेसन लिएर यो एउटा टेबल छ नि अब्जेक्टिभ लेखेको, अब्जेक्टिभ त्यही टेबल मात्रै लेख्दै हुन्छ। त्यही टेबल बनाउने अनि त्यसपछि चाहिँ तिनै चारवटा कुरालाई व्याख्या गर्ने अलिकति अनि छोडिदिने। अनि तीनटा क्वेसनमा चाहिँ त्यो लङ क्वेसनमा आयो भने त्यो त्यतातिर नजानु होला, त्यही छोडिदिनु होला, अरू गर्नु होला। सर्टमा आयो भने त्यही टेबल बनाइदिएर त्यही गोलदेखि चाहिँ अब्जेक्टिभ एक्टिभिटीसम्मको व्याख्या गर्दा र यो कन्डिसनल हुन्छ। यसमा चाहिँ यो के भन्छ फ्लो चार्टमा चाहिँ हामीले चाहिँ नो र यसको कन्डिसनमा यदि भएदेखि यस्तै अगाडि जाने, नभएदेखि फेरि चाहिँ रिटर्न आएर गरेर फेरि त्यसलाई रिभ्यू गर्ने अथवा रिस्ट्रक्चरिङ गर्ने र फेरि चाहिँ हामी चाहिँ त्यो खास प्रब्लममा चाहिँ जाने भनेर चाहिँ त्यो फ्लो चार्टको कन्सेप्ट सहित त्यहाँ धेरै लेख्नुपर्छ क्या। त्यो खसाङ खुसुङ अलिकति लेख्नु होला, त्यो अहिले त्यो टाउको नदेखाउनुहोस्। उहाँ रोल रेस्पोन्सिबिलिटी सामान्य कुराहरू त थाहा भइरहेन, अब त्यो चाहिँ त त्यसले खान्छ तपाईँहरूलाई टाइम। फेरि त्यसमा चिटिङ गर्न सिकाएँ मैले। ल चिटिङ भनेको सम्झेर जान सिकाउनु पर्छ सर। ओहो यस्तो त्यही हो चिटिङ भनेकै, त्यही हो सम्झिने र घोक्ने र गरेर लेख्ने। टेबल मात्रै त एक किसिममा जानिन्छ सर, अरू त त्यस्तै हो। त्यही तान्थ्यो
ल हुन्छ त नि, ल म भयो भने ल तपाईँलाई चाहिँ बेस्ट अफ लक भने राम्रोसँग दिनु होला, नआत्तिकिन दिनु होला, क्वेसन बुझेर लेख्नु होला, जानेका क्वेसन पहिले लेख्नु होला, अलि अक्षर पनि अलि विषयको अर्काले चेक गर्ने हो जस्तै विचार गरेर लेख्नु होला। तपाईले लेखा तपाईले त बुझ्नुहुन्न, अर्काले कसरी बुझ्छ फेरि बर्बाद होला, अनि अलि विचार गरेर लेख्नु होला। हुन्छ सर, ल हस्, ल धन्यवाद। हामी छुट्टी भयो। हस् ल, बाई गरेर।